दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम जनताको प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको चौथो एपिसोडमा आज हामीले विशेष गरेर नेपाली नारीहरूको महान चाड मानिन्छ हरितालिका तीज। यो तीजको अवसरमा हामीले तीजको मौलिकता, परम्परा र अहिलेको अवस्था, विशेष गरेर तीजको मौलिकतालाई कसरी संरक्षण गर्न सकिन्छ र यसको संरक्षणमा विभिन्न सरोकारवालाहरूको भूमिका अथवा दायित्व के हुन सक्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि अतिथि वक्ताको रूपमा सिद्धार्थनगर नगरपालिकाका उपमेयर उमा काफ्लेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। यसैगरी तीज साहित्यसँग पनि जोडिएको छ, किनभने सङ्गीत भन्ने बित्तिकै साहित्यसँग जोडिन्छ र साहित्यिक विधाको भाषा, यसको प्रयोग कसरी गर्न सकिन्छ अथवा भाषाको संरक्षण र भाषालाई कसरी प्रयोग गर्ने तीजका गीतमा भन्ने विषयमा हामीले भाषिक शुद्धता अथवा भाषिक प्रयोगको विषयमा कुराकानी गर्नको लागि हामीसँग साहित्यकार वनमाली निराकारजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। र यसैगरी तीज अथवा हरेक चाडपर्वको मौलिकतालाई संरक्षण गर्नको लागि विशेष गरेर सामाजिक अभियन्ताको के दायित्व हुन्छ अथवा के भूमिका हुन्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्नको लागि बाल तथा महिला अधिकार कर्मी सामाजिक अभियन्ता ज्ञानु पौडेल हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र यसैगरी हामीसँग भैरहवा सञ्चारगृह प्रणालीको तर्फबाट हाम्रा सञ्चालक पुष्पा पौडेलजी हुनुहुन्छ। यहाँलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। यसैगरी यस भैरवा सञ्चारगृह प्रणालीका प्रबन्ध निर्देशक दिपेश बसाइजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु कार्यक्रममा। विभिन्न सामाजिक व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधि, यसैगरी विद्यार्थी लगायत विभिन्न समुदायबाट हामीले समेट्ने प्रयास गरेका छौँ। हाम्रा सहभागी हुनुहुन्छ। म सबैजनालाई कार्यक्रममा स्वागत गर्दै सबैभन्दा पहिला म तीजको मौलिकता कस्तो थियो अथवा कस्तो हुनुपर्छ भन्ने विषयमा अलिकति जानकार हुनुहुन्छ हाम्रो साहित्यकार वनमाली निराकारज्यू, अलिकति प्रकाश पारिदिनु न अनुरोध गर्छु। धन्यवाद। यो सर्वप्रथम म तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तीज हामी नेपालीहरूको मुख्य चाड हो। यो तीज भन्ने बित्तिकै गीत सङ्गीत नृत्यसँग जोडिएर आउँछ। हामीले यसलाई बुझ्दाखेरि सबभन्दा पहिले तीज व्रतसँग पनि जोडिन्छ। तीज भनेको विश्वको सर्वप्रथम नारी विद्रोहको प्रतीक हो। यो हामीले बुझ्नुपर्छ। किनभने पर्वत राजाकी छोरी पार्वतीले आफूले मन पराएको केटोसँग बिहे गर्नका लागि जुन व्रत भनेको अठोट हो, त्यो अठोट गरिन्। र व्रत भनेको अर्को उपवास पनि हो। र त्यो उपवास भनेको अहिले हामीले अनसनमा अभिव्यक्त गर्छौँ। त्यो आफूले लिएको अठोटलाई पुरा गराउनका निमित्त त्यो बेलाको शक्तिशाली राजा, बाबु, परिवार, समाजसँग आफूले मन पराएको केटोसँग बिहे गर्नका लागि, अब शिवजी भनौँ, अब त्यो मैले केटो भनेर भने त्यो प्रतीकात्मक रूपमा आउँछ। त्यो मन पराएको केटोसँग बिहे गर्नका लागि परिवारसँग, समाजसँग, त्यो बेलाको प्रचलनसँग विद्रोह गरेर एउटा आमरण अनसन व्रत भनौँ न, त्यो गरिन्। त्यस हुनाले यो विश्वको प्राचीन कालको एउटा विद्रोहात्मक यो सुरुवात हो। त्यसलाई पर्वलाई चाहिँ नारी उन्मुक्तिको, नारी विद्रोहको सुरुवातको बिन्दु भनेर हामीले पढ्छौँ। यो हुन त अब धार्मिक रूपमा अनेक कुराहरू कालान्तरमा आएर धेरै कुराहरू जोडियो। तैपनि हाम्रो व्रत भन्छौँ, हामी पानी पनि नखाइकन भने आमरण अनसनमा पानी पनि नखाइकन बस्ने चलन थियो नि। त्यही भएर अहिलेसम्म त्यसलाई चाहिँ त्यो व्रतको रूपमा लियो, तर अठोटको रूपमा लिएन। अब त्यो अलिकता
परिमार्जित हुँदै। अब म हाम्रो ज्ञानु पौडेलज्यूसँग आउन चाहन्छु। जस्तो हाम्रो वनमाइल निराकार सरले भने जस्तै होइन, यो एउटा नारी विद्रोह थियो, नारी भनौँ न अहिलेको आमरण अनसन केही चिज प्राप्त गर्नु पर्यो भने त्यति बेलाको चाहिँ प्राचीन कालको चाहिँ आमरण अनसन नै थियो यो होइन। तर अहिले आइरहँदाखेरि अहिले वर्तमान अवस्थामा यहाँ चाहिँ एउटा महिला अधिकार कर्मी, बाल अधिकार कर्मी र सामाजिक अभियन्ताको रूपमा हेर्दाखेरि त्यो प्राचीन अवस्थाको जुन त्यो भाव थियो अहिले चाहिँ कस्तो देख्नुहुन्छ? धन्यवाद सम्झनाजी लगायत पहिला सञ्चारप्रिय। खास गरिकन अघि सरले भने जस्तै यसको भनौँ मौलिक अब जुन संस्कृति परम्परा जसरी सुरु भयो त्यो मर्मले एक किसिमले कसरी अहिलेसम्म आउँदा अहिलेको सन्दर्भमा कसरी तीज मनाइएको छ भन्ने उसमा हेर्दाखेरि जुन खालको पार्वतीले एउटा महिला भएर गरेको विद्रोह अथवा वाक स्वतन्त्रता, अब अलिकता अधिकारको हिसाबले पनि म कुरा गर्न चाहन्छु। अब कुनै पनि मनमा लागेको कुराहरू भन्न पाउने अथवा छनौट गर्ने भनौँ न, निर्णय लिने होइन, अथवा पार्वतीलाई मन परेको कुरा त्यस्तो बेलाको परिवेशमा पनि एउटा भनौँ न वर अथवा मान होइन छनौट गर्ने हिसाबले विद्रोहको रूपले त्यो सुरुवात भयो। त्यो भनेको के हो भने एउटा वाक स्वतन्त्रता र अहिलेको परिवेशमा हेर्दाखेरि अब हामी दाजेर हेरौँ, अहिलेकोमा हेर्दा पनि हामीले जुन खालको संस्कृति परम्परा जुन रूपले एउटा मौलिकताको कुरा थियो, किनभने यसको तीजको आफ्नै विशेषता छ होइन। त्यो विशेषता भनेको के त भनेपछि एउटा यो संस्कृतिको पर्व, त्यसमा पनि अब नेपालले अब जुन महिलाहरूको लागि भनेर बनाइएको छ। अहिले त महिलाहरू मात्र छैन, विभिन्न हिन्दू महिला लगायत अन्य समुदायमा पनि यसको रूपान्तरण भइराखेको छ। र त्यसरी मनाइराख्दाखेरि भने अब अहिलेको परिप्रेक्ष्यमा पछि के भयो भने अब हामी नै भनौँ न, यो एउटा के त भने अधिकारको माग गर्ने अथवा जनचेतनामूलक कार्यक्रमको रूपमा पनि आफ्ना कुराहरू राख्ने अथवा शोषण विद्रोह अन्यायको रूपमा पनि बोल्ने होइन, अथवा त्यस्ता खालका गीतहरू रचना गर्ने र एउटा पोख्ने ठाउँको रूपमा चाहिँ केही रूपमा अगाडि बढेको छ, केही रूपमा चाहिँ त्यो अगाडि। किनभने पहिला के थियो भने भन्यो भने त यसको विशेषता त के हो भने अब जब चेलीबेटीहरूलाई बिहा गरेर दिइसकेपछि खास गरी होइन एउटा माइतमा बोलाउने, दर खुवाउने, त्यो बेलामा दुःख सुख बाँड्ने होइन, एउटा भनौँ न मौलिक पर्वको रूपमा यो जसरी आएको छ अहिले पनि अब यसको मनाउने तरिका त फरक छ। तर पछिल्लो चरणमा आएर अलिकता पहिलाको मौलिकता केही हराउँदै गएको, केही मात्र अगाडि बढेको। तर यसलाई नितान्त रूपमा लिँदाखेरि कसरी लिन चाहन्छु भने एउटा महिला मात्र नभएर अहिले यहाँ यौनिक अल्पसङ्ख्यक समुदाय पनि अब हाम्रो समुदायमा हुन्छ र सबैले यो मनाइराख्दाखेरि एउटा सूचकको हिसाबले हेर्दा पनि घरबाट बाहिर कुनै ठाउँमा हामी भेला हुने गतिशीलता भयो नि त, एउटा कुराहरू किन्न बेच्न सक्ने एउटा सशक्तिकरणको सूचकसँग नै जोडेर हेर्दाखेरि केही कुराहरू यसले अधिकार पनि स्थापित गरेको छ, अधिकारको आँखाले हेर्दाखेरि। हजुर हजुर। अब म हाम्रो उपमेयरज्यूसँग जान चाहन्छु। यहाँ चाहिँ महिलाहरूको आन्दोलनमा पनि निकै सक्रिय भूमिका निर्वाह गर्नुभयो यहाँले आफ्नो जीवनमा होइन। अब यो तीज पर्वलाई कसरी हेर्नु भएको छ र यसको मौलिकतालाई अहिले आएर हेर्दाखेरि यो बीचको यो समयलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्न चाहनुहुन्छ? संसारलाई र हाम्रो आदरणीय साथीलाई बन्धाइरहेको हाम्रो ज्ञान म्याडम लगायत सम्पूर्ण सहभागीहरूमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु र साथै तीजको शुभकामना पनि दिन चाहन्छु। र मेरो बुझाइमा भर्खरै हाम्रा साहित्यकार वनमाली निराकार सरले भन्नुभयो, वास्तवमा हामीले तीजलाई कसरी व्याख्या गर्ने, कुन दृष्टिकोणबाट व्याख्या गर्ने हामीले पहिला बुझ्नु आवश्यक छ भन्ने मेरो बुझाइरहेको छ। जस्तै तीज विगतमा चाहिँ अलिकति परम्परागत शैलीमा हामीले मनाउने गर्थ्यौँ भने अहिले आएर विभिन्न शैलीमा हामीले यो तीज मनाएको हामीले पाएका छौँ। जस्तै मौलिक पुरातनवादी सोचमा आधारित एउटा सामन्तवादी सोचका आधारमा पनि तीज मनाइन्छ।
त्यस्तै गरी पुँजीवादी दृष्टिकोणका आधारमा पनि तीज बनाइएको छ। त्यस्तै गरेर एउटा यो समाज परिवर्तनका लागि, समाजलाई रूपान्तरण गर्नका लागि समाजमा भएका विकृति र विसङ्गतिहरूलाई एउटा तीजको लय र भाकालाई लिएर एउटा नाच र गीतको माध्यमबाट समाज रूपान्तरणको दिशामा पनि हामीले त्यसरी एउटा प्रगतिशील विचार बोकेका त्यस्ता महिलाहरूले मनाएको पनि हामीले पाउँछौँ भने एउटा चाहिँ एकदमै मौलिकतामा आधारित विभेद रहित समानतामा आधारित भन्नुपर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ लैङ्गिक विभेद पनि हुँदैन, त्यहाँ वर्गीय विभेद पनि हुँदैन। त्यस्तो गरेर एउटा चाहिँ समानतामा आधारित विभेद रहित एउटा तीज मनाएको पनि हामीले पाउँछौँ। त्यो बढी गरेर विशेष गरेर एउटा निम्न वर्ग, अति विपन्न वर्ग जो चाहिँ हुँदा खानेहरूले त्यसरी पनि हामीले मनाएको पाएका छौँ। र मेरो बुझाइमा अघि हाम्रो बनमाली सरले भन्नुभयो जस्तै तीजलाई हामीले कसरी बुझ्ने, कुन दृष्टिकोणबाट बुझ्ने हामीले तीजलाई। तर हामीले बुझ्दाखेरि, हामी एउटा महिला अधिकार कर्मीहरू भएको हुनाले हामीले बुझ्दाखेरि तीज भनेको वास्तवमा पार्वतीले चाहिँ त्यो विद्रोह नै गरेको, त्यो विद्रोहको एउटा रूप थियो। हामीले त्यसलाई चाहिँ अब पौराणिक कथामा त व्रत भनेर हामीले त्यो सम्बोधन गरेको पाएका छौँ, तर वास्तवमा चाहिँ त्यो पार्वतीले गरेको एउटा विद्रोहको एउटा रूप हो, जुन चाहिँ अहिले हामीले भन्नुपर्दा आन्दोलन अनसन नै भन्छ त्यसलाई। तर त्यहाँ लगेर एउटा चाहिँ धर्मसित लगेर जोडिएको छ। त्यसरी व्रत बस्यो भने हामीले आफूले इच्छाको पति पाउँछौँ, हामीले रोजेको पति पाउँछौँ अथवा जीवनसाथी पाउँछौँ भनेर त्यसरी व्याख्या गरेको छ। त्यो कथामा चाहिँ त्यसरी व्याख्या गरेको छ। वास्तवमा आफूले रोजेको जीवनसाथी पाउनको लागि उहाँले चाहिँ त्यो एउटा चाहिँ आफ्नो बाबुआमासित चाहिँ एउटा विद्रोहको रूपमा चाहिँ उहाँले चाहिँ आन्दोलन अनसन बसेको, जसलाई चाहिँ हामीले चाहिँ किताबमा चाहिँ व्रत भनेर त्यो लेखेको पाएका छौँ। हामी प्रगतिशील विचारधारा बोकेर हामी अगाडि बढेका महिलाहरूले त्यसलाई चाहिँ र विद्रोहकै रूपमा हामीले बुझ्छौँ। हस्, अब म सहभागीतिर आउन चाहन्छु। कृपया हात उठाएर यहाँले आफ्नो विचार राख्नुहोला। जस्तै हाम्रो 3 जना वक्ताहरूले भर्खरै भन्नुभयो होइन, हामीलाई सुन्दाखेरि कति सहज, कति सरल, आनन्द लाग्यो होइन। अहिले तीजको परिवेश हेर्दाखेरि यहाँहरूले कस्तो देख्नु भएको छ? कृपया हात उठाएर यहाँहरूले चाहिँ आफ्नो धारणा राखिदिनु न। परिचयसहित म अनुरोध गर्न चाहन्छु। यो विभिन्न महिला अधिकारका लागि चाहिँ लेखहरू लेख्छु र गीतहरू पनि लेख्छु। विशेष गरी यहाँहरू 3 जनाले जुन विचार राख्नुभयो यो चाहिँ अत्यन्त राम्रो विषय हो। तर मलाई के लाग्छ भन्दाखेरि पार्वतीले एउटा एकत्रित तरिकाले उहाँले पार्वती हेरेकी छन्। एउटा चाहिँ विद्रोहको रूपमा हेरेको छन्, अर्को चाहिँ माया, स्नेह, प्रेम, सद्भावको कुराहरू पनि त्यसभित्र पर्छ। किन भन्दाखेरि पार्वतीले शिवलाई मन पराउनु भएको हो, विष्णुसँग बिहा गरिदिनका लागि आफ्नो बाबुले प्रस्ताव राखिसकेपछि त्यसको विद्रोहमा चाहिँ उहाँ लाग्नु भयो, पार्वती लाग्नु भयो र महादेवसँग गर्ने चाहिँ माया स्नेह प्रेम नै थियो। तर त्यो एउटा यसलाई हामीले अर्को त्यो तथ्य यसरी मेरो बुझाइमा अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यो जुन अहिलेको सन्दर्भमा जुन हामीले आफ्नो संस्कृतिहरूलाई अगाडि बढाउने कुराहरूमा अहिले गीत सङ्गीतको कुराहरू पनि छन्। अब पहिलाका गीतहरू कस्ता थिए त भन्दाखेरि तिजको रहर आयु बढीले त्यसलाई रहरको रूपमा लिइन्थ्यो, वर्षको एकचोटि मनाइन्थ्यो। तर अहिलेको त यस्तै विकृति भइरहेको छ कि अब यो मेरो फरिया जति माथि सार्छु त्यति तल झऱ्यो भन्ने खालका गीतहरू आइरहेका छन्, जुन चाहिँ नि हाम्रो समाजसँग बसेर पनि सुन्न पनि कठिनाइ छ। यसमा चाहिँ भाषाविद भएको कारणले भाषाविद जे हुनुहुन्छ उहाँले यस सम्बन्धी चाहिँ कतिको आवाजहरू उठाउनु भएको छ, उहाँलाई मेरो एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मेरो के हो भन्दाखेरि तीजलाई अहिले चाहिँ नि अलिकति यसलाई चाहिँ यो घोडबाजीको रूपमा, प्रतिस्पर्धाको रूपमा पनि हेरिराखिएको छ अहिले यो समाजमा। किन भन्दाखेरि जोसँग छ हुने वर्गहरूले त त्यसलाई राम्रोसँग चाहिँ मनाउने भएन, जोसँग छैन, जो गरिब छन्, जो अप्ठ्यारोमा परेका छन्, जोसँग चाहिँ स्रोत साधनहरू छन्, त्यहाँ चाहिँ मानसिक पीडा महिलाहरूलाई पनि छ, मानसिक पीडा पुरुषहरूलाई पनि छ। किन भन्दाखेरि अब अहिले त्यसमा चाहिँ विभिन्न खालका चाहिँ मादक पदार्थहरू सेवन गर्नेदेखि लिएर खानेकुराका परिकारहरूदेखि लिएर एकातिर त्यसले चाहिँ के अप्ठ्यारो परेको छ भने स्वास्थ्यमा पनि असर परेको छ महिलाहरूलाई। किन भन्दाखेरि एकातिर त्यस्ता खालका खानेकुराहरू खाने, अर्कोचोटि 2-3 दिनसम्म चाहिँ लाहार व्रत बस्ने गर्दाखेरि त्यसले अर्को चाहिँ स्वास्थ्यमा पनि अप्ठ्यारो पारेको अवस्थाहरू छन्।
यो त्यसले गर्दाखेरि यसमा चाहिँ नि यो जुन खालको विकृतिहरू पनि बढिरहेको छ मौलिकताका नाममा, त्यसलाई चाहिँ संरक्षण गर्ने नाममा, त्यसलाई चाहिँ स्थानीय निकायको चाहिँ कस्तो भूमिका रहेको छ भन्ने मेरो एउटा त्यो प्रश्न र अर्को प्रश्न चाहिँ मेरो के सङ्घ संस्था जुन चाहिँ नि अब यसमा विशेष गरी मलाई के लाग्छ भने तराईमा हामीले मनाउने छठ, तराईमा मनाउने छठहरूमा त्यो तराई मुलका महिलाहरूले विशेष गरी मनाउनु थियो भने अहिले त्यो चाहिँ पहाड मुलका महिलाहरूले पनि मनाउन थाल्नुभएको छ। किन भन्दाखेरि त्यो परम्परा चाहिँ नि सबैले धान्न थालेका छौँ, हामीले त्यसलाई अगाडि बढाउँदैछौँ, हामी सबैले मान्न थालेका छौँ। किनकि पुरुषहरूले पनि पाहाडे पुरुषहरू पनि त्यो छठ मनाउने र व्रत बस्ने चलन छ भनेदेखि हाम्रो यतापट्टिका चाहिँ तराई महिलाहरू अहिलेका चाहिँ विशेष गरी यो सहरमा बढी केन्द्रित महिलाहरूले चाहिँ नि यो अलिकति चाहिँ नि यसलाई फरक तरिकाले मनाइदिएको कारणले गर्दाखेरि त्यसतिर चाहिँ वितृष्णा फैलिएको छ, त्यो अलिकति कम भइराखेको छ। हाम्रो मौलिकता चाहिँ अलिकति बिस्तारै हराउँदै गइरहेको छ भन्ने चाहिँ लागेको छ। त्यसमा चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि यो गैर सरकारी संस्थाहरू जो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नि तराईका महिलाहरूलाई पनि प्रतिनिधित्व गरेर चाहिँ काम गर्नुभएको छ, पहाडका महिलाहरूलाई पनि गर्नुभएको छ। यसमा चाहिँ यो मौलिकतालाई चाहिँ राम्रालाई चाहिँ अगाडि बढाउनका लागि र यो विकृतिहरूलाई हटाउनका लागि चाहिँ एउटा महिला अधिकार कर्मीको हिसाबले चाहिँ यहाँको चाहिँ भूमिका कस्तो रहन्छ? कतिपय गीत सङ्गीतहरूका भाषाहरू परिवारसँग बसेर सँगै सुन्न नसक्ने खालका छन्। अब भनौँ न आफ्नो क्षेत्रबाट गर्नुपर्ने दायित्व चाहिँ के गर्नु भएको छ भनेर सोध्नुभयो। सम्बन्धित गरेर अहिले के गर्नुभएको छ व्यक्तिगत प्रयासको कुरो। अब म एउटा लेखक हुँ पनि, अहिले लेखक मात्रै मेरो काम लेखेर आम समुदायमा पुर्याउने काम हो र यस्तै किसिमका फोरमहरूमा अवसर पायो भने आवाज उठाउने हो। यो फोरम अहिले यस्ता फोरमहरूमा यस विषयमा हामीले धेरै पटक बोलेका छौँ। विगतका तीजका कार्यक्रमहरूमा पनि र लेखहरूमा विभिन्न पत्र पत्रिकाहरूमा हामीले यसको विषयमा प्रतिक्रियाहरू दिने क्रममा अब हामी कुनै निर्णायक रूपमा र लागू गर्ने कुरामा चाहिँ हामी चाहिँ छैनौँ। त्यो स्वतन्त्र लेखनका कुराहरू हेर्दाखेरि हामीले बोल्ने र लेख्ने मात्रै हो, त्यही काम हामीले गरिरहेका छौँ। हस्, ज्ञानी म्याडमसँग आउन चाहन्छु। ज्ञानी म्याडमज्यू, यहाँले चाहिँ महिला सशक्तिकरण यहाँले अहिले पनि भन्नुभएको थियो होइन, जस्तो तीजलाई महिला सशक्तिकरणको रूपमा पनि जोडेर हेर्न सकिन्छ भनेर भन्नुभयो। तर हाम्रो सहभागीले भन्नुभयो कि अब भनौँ न अहिलेको यो समाजको अवस्था हेर्दाखेरि जस्तो तीजमा अहिले देखिएको विकृतिले गर्दाखेरि यसलाई मनाउने तरिका परिवर्तन गर्दाखेरि व्यक्तिहरूमा चाहिँ वितृष्णा जागेर आयो। अब यसमा चाहिँ महिला अधिकार कर्मीहरूको के भूमिका हुन्छ, के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। एकदम धन्यवाद र मनोजी प्रश्नको लागि धन्यवाद। भने यो हाम्रो भनेको सामूहिक प्रयास हो, किनकि कुनै पनि हामीले मानौँ अथवा हाम्रो सामाजिक सांस्कृतिक खालको एउटा मौलिक होइन पर्वको रूपमा मनाइराखेका हुन्छौँ। यसको दुईटा पाटोले हेर्नुपर्छ। एउटा त राम्रो पक्ष छ, असल अभ्यास छ भने त्यसलाई निरन्तरता दिने होइन, यदि त्यसले विकृति विसङ्गति निम्त्याउँछ र समाजलाई नै जोड्दैन, झन् टाढा राख्छ, अघि भन्नुभएको जस्तै वितृष्णा जोगाउँछ भने त्यसको के कारण हो पत्ता लगाएर हामीले त्यसलाई परिवर्तनका लागि लागि पर्नुपर्ने हुन्छ। अब यसको लागि मलाई लाग्छ अब हामी भनौँ धेरै अब सामाजिक अभियन्ता यहाँ धेरै हुनुहुन्छ, सामाजिक संस्थाहरू धेरै हुनुहुन्छ। अब यस्तै भनौँ हामीले वकालत गर्ने, पैरवी गर्ने, सूचनाहरू दिने, यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर यता चेतना जोगाउने, त्यो मात्र नभएर अघि भन्नुभयो किनभने अलिकता भनौँ यतातिर बजारमा मनाउने तीज फरक खालको छ भने कतिपय समुदायमा पनि हामीले गएर एउटा भनौँ मधेसी समुदाय अहिले त हेर्ने भने पहिला रूपन्देहीमा त अब बुटोल भैरवमा त सुनिन्थ्यो कि अहिले कोभिड-19ले प्रभाव पारेको छ। यो अहिलेको अवस्था हेर्दाखेरि फरक छ। कोठाभित्र हामी सीमित छौँ, एउटा घरभित्र सीमित छौँ, समूहभित्र सीमित छौँ। तर के भने यो तीज गएको वर्ष अलिकता हामीले समीक्षा गर्दाखेरि मर्चारमा पनि तीज मनाइएको थियो,
लुम्बिनी संस्कृतिमा पनि तीज मनाइएको थियो होइन। एकताले समुदाय जोड्ने प्रयासहरू भएका छन्, तर त्यो एउटा यथार्थता फेरि अर्को पाटो के छ भने हामीले न्युजमा पनि हेर्छौँ, प्रशासनले पनि अहिले कोभिड-19 लगायत पहिला पनि अब पार्टी प्यालेसमा अब अहिले भनौँ न होइन तीज मनाउने यो विकृति भयो, सक्नेले गर्छ भन्ने पनि सूचना विचित्र जारी भएको छ। तर त्यसको अप्सन के छ त भन्ने कुरामा पनि हामी पहल र पैरवी कतिको उठान गऱ्यौँ त। अब जस्तो स्थानीय अब हाम्रो होइन एउटा सरकारबाटै अहिले सिद्धार्थ नगरपालिकाबाट पनि अब उपप्रमुखज्यूहरू हुनुहुन्छ, यो हामी विगतबाट उठाएको कुरा हो। पहिला के थियो, पार्टी पौवा तपाईँको होइन कुनै ठाउँको हल, त्यहाँ गएर महिलाहरू जम्मा हुने, गीत गाउने, नाच्ने। पछि के भयो त भने सक्नेले अघि उहाँले एकदम यथार्थ भन्नुपर्छ, गरिब र धनीको बिचको खाडल छ नि यसले झन् बढाए। यसले गर्दा के हुन्छ, असमानता सक्नेले चाहिँ अलिकता देखासिखी गरेर तीज मनाउने, अब विकृतिको रूपमा फेरि अब पुरै गर्ने हो भने गीत रचनाको कुरा पनि भाइरल हुनलाई जे पनि निकालिदिने होइन। त्यो यो हामीले अहिलेको अवस्था मतलब हामीले विश्लेषण गरिरहेका छौँ होइन। यसमा चाहिँ हजुरहरू जस्ता संस्थाको भूमिका के हुन्छ? एकदम भूमिका के छ भने हामीले भनेको समुदायलाई जोड्ने कुरामा हामीले चेतना जोगाउने, यसको लागि पैरवी गर्ने, नीति बनाउने अथवा वकालत गर्ने। अघि मैले भने नि जस्तै सामुदायिक हलहरू पनि हामी धेरै निर्माण गर्न सक्यौँ भने महिलाहरू गएर गीत गाउने उ गर्ने ठाउँ होला, पार्टी प्यालेस मात्र अप्सन हुन सक्छ होइन। हामी जहिले पनि यो भएन भन्दा त्यस्तोमा पनि नीति निर्माण गर्नको लागि अथवा हामीले बजेट विनियोजनलाई पहल गर्ने गरिएको पनि छ। कति ठाउँ कुराहरू पनि हामीले राखिरहेछौँ होइन। अब बजेट त्यही नै हो। उपमेयरज्यूसँग आउन चाहन्छु। उपमेयरज्यू जस्तो उहाँले भन्नुभयो होइन, अब विकृतिहरू आएका छन्, विसङ्गति आएका छन्, हामीले चाहिँ मनाउँदै आएको परम्परालाई पनि अलिकति परिवर्तन खोज्दाखेरि चाहिँ विकृति विसङ्गति भन्ने होइन, त्यसको अप्सन चाहिँ नदिने, यसलाई व्यवस्थित गर्न चाहिँ स्थानीय तहले चाहिँ के गर्न सक्छ र के गरिरहेछ एकदम छोटोमा? वास्तवमा अहिले जुन समाजमा अलिकति अहिले ठन्डु हाम्रो भाइले अलिक घोडबाजी तरिकाले एकदमै छाडा प्रवृत्तिले चाहिँ बढी यो संस्कृतिहरू चाहिँ मनाउने यो जुन परम्परा अहिले आइराखेको छ त्यसलाई कसरी नियन्त्रण गर्न उपयुक्त हुन्छ भन्ने कुरालाई राख्नु यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा हामीले म एउटा सरकारको नेतृत्व गरिरहँदाखेरि हामीले विगतदेखि नै तीजलाई यस्तो संस्कृतिहरूलाई पनि हामीले जोगाउनु पनि पर्छ होइन। तर यसलाई चाहिँ अलिकति जुन मौलिकतामा आधारित भएर हामीले जोगाउनु पर्छ, यो चाहिँ अलिकति छाडातिर अलिकति पश्चिमा शैलीले अतिक्रमण गरेको अवस्था छ, पुँजीवादी शैलीले बढी अतिक्रमण गरेको अवस्था छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ भन्ने यही सोचले चाहिँ हामीले गत वर्ष 77 सालमा चाहिँ हामीले गरेनौँ, किनभने त्यतिखेर अब एकदमै लकडाउन भयो लामो समयसम्म। तर निरन्तर हामीले एउटा सन्देशमूलक चेतनामूलक कार्यक्रम अगाडि बढाएको अवस्था छ। जस्तै मौलिक संस्कृतिको जगेर्ना गरौँ, तीज पर्वलाई मर्यादित बनाऊ, जुन छाडा शैली छ सबै आफ्नो परिवारले बसेर हेर्ने, नाच्ने, गाउने खालको होस्, त्यो तीज पनि मर्यादित पनि होस् र संस्कृतिको जगेर्ना पनि हामीले गर्नुपर्छ, हाम्रो मौलिक संस्कृतिको जगेर्ना पनि गर्नुपर्छ। र अहिलेको नारा हामीले चाहिँ गर गहना स्वस्थकर तीज मनाऊ होइन, किनभने गर गहना बढी एकदमै तडक भडक गरेर गर्दाखेरि, किनभने तीज भनेको त सबैको हो, समान हो नि, गरिबको पनि हो धनीको पनि हो। त्यो हामीले तीज मनाइराख्दाखेरि त्यहाँ एउटा गरिब महिला पनि त्यहाँ जान सकोस् न, किनभने ऊ हिंसा बोध गरेर ऊ चाहिँ एउटा कुनामा बस्न नपरोस्। त्यो गरिब महिला र धनी महिलाहरूको समान तरिकाले चाहिँ तीज मनाउनु पर्छ, जहाँ सबैजना हटोस्, जहाँ वर्गीय विभेद नहोस्, लैङ्गिक विभेद नहोस्, जातीय विभेद नहोस्, त्यस्तो खालको चाहिँ संस्कृतिमा हामीले जगेर्न पर्छ भनेर हामीले नारा नै हामीले तय गरेर अस्ति हामीले 4 गते हो हामीले विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नुभएका अध्यक्षहरूलाई नै हामीले बोलाएर हामीले चाहिँ एउटा चाहिँ मौलिक संस्कृतिको जगेर्ना गरौँ, तीज पर्वलाई मर्यादित बनाऊ, गर गहना रहित स्वस्थकर तीज मनाऊ भन्ने मूल नारा सहित समस्त हिन्दू, मैले हिन्दू भनेर राखेको थिएँ, त्यहाँ समस्त हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज 2078 को शुभ अवसरमा आयोजित नगर स्तरीय सन्देशमूलक विचार गोष्ठी
हस् हामीले राखेका हस् हस् हाम्रो तर्फबाट हामीले त्यो गरेका हस् म फेरि सहभागीतिर आउन चाहन्छु। यहाँले हाम्रो तीनैजना अतिथिको कुरा सुन्नुभयो होइन। अब हाम्रो उपप्रमुखज्यूले भन्नुभयो जस्तै उहाँहरूले चाहिँ वर्षमा एकपटक सचेतनामूलक कार्यक्रम गर्नुहुन्छ होइन। केही स्थानीय सरकारले त्यति गर्दैमा कुनै पनि चाडपर्वलाई मर्यादित बनाउन सक्छ, के छ यहाँहरूको विचार? कि अझै यहाँहरूले केही सुझाव दिन चाहनुहुन्छ स्थानीय सरकारले यो गर्नुपर्छ अझै भनेर? म चाहिँ यहाँ भानु माध्यमिक विद्यालयको तर्फबाट प्रतिनिधित्व गरेर आएको हुँ। मेरो प्रश्न चाहिँ उपमेयरज्यूलाई, विशेष गरेर पछिल्लो समयमा सहरी क्षेत्रहरूमा के चाहिँ एउटा सामाजिक पर्वबाट बिस्तारै बिस्तारै झरेर एउटा घरेलु पर्व बन्न गएको छ। यसको मुख्य कारण भनेको ठाउँहरूको अभाव, कार्यक्रम गर्ने क्षेत्रहरूको अभाव भएको देखिन्छ र यस विषयमा त्यस्ता कार्यक्रमहरू आयोजना गर्नको निमित्त पार्टी पौवाहरू निर्माण गर्नका लागि के नगरपालिकाले आगामी दिनहरूमा यस सम्बन्धी ध्यान राख्छ? हस् धन्यवाद। उपप्रमुखज्यू, यहाँलाई फेरि प्रश्न आयो। यहाँहरूले पार्टी पौवामा चाहिँ तीज मनाउँदाखेरि भड्किलो भयो भनिरहनु भएको छ, त्यसलाई पनि प्रशासन लगाएर नियन्त्रण गर्दै हुनुहुन्छ होइन। तर हाम्रो सहभागीको तर्फबाट चाहिँ यो सामाजिक पर्व त अब त घरेलु पर्व भयो, अझै यसलाई चाहिँ तपाईँहरूले पार्टी पौवा निर्माण गर्ने, सामुदायिक भवनहरू निर्माण गर्ने छोडेर चाहिँ अझै किन यस्तो गर्दै हुनुहुन्छ? के पहल गर्नुभएको छ भनेर एकदम छोटोमा यहाँको एन्सर। धन्यवाद। मैले असीम बाबुले उठाएको धेरै रात दिन चाहन्छु। वास्तवमा चाहिँ ठाउँहरूको अभाव हो। जस्तै कि अब पहिला डाँडा काँडामा चौरहरूमा, ठुल्ठुला चौरहरूमा गएर मनाउने गरिन्थ्यो भने आफ्नो चाहिँ अब क्षेत्रभित्र चाहिँ कस्तो अवस्था छ, भौगोलिक अवस्था कस्तो छ, त्यहाँको ठाउँको अवस्था कस्तो छ, हामीले बुझेर अगाडि बढ्नुपर्छ। वास्तवमा सिद्धार्थ नगरपालिकाको हकमा चाहिँ विभिन्न स्रोत र साधनबाट पछाडि पारिएको सिद्धार्थ नगरपालिका हो। यहाँ कुनै पनि न जमिन छ, न जङ्गल छ, न जडीबुटी छ, न खोला नाला छ। विभिन्न स्रोत र साधनबाट एकदमै पछाडि पारिएको, जनसङ्ख्याको हिसाबले पनि सानो, क्षेत्रफलको हिसाबले पनि सानो यो नगरपालिका। यसमा चाहिँ हामीले विशेष गरेर विद्यार्थी र युवा वर्गहरूले चाहिँ बुझ्नुपर्ने कुरा होइन। त्यसले गर्दाखेरि पार्टी प्यालेसमा मनाउनै हुन्न भन्न खोजेको होइन है। हामीले भन्न मात्र के खोजेको, निश्चित समयमा मनाउनु पर्यो, निश्चित समयमा विकृति र विसङ्गति रहित तरिकाले मनाउनु पर्यो। तर त्यही पर्वलाई 2 महिना अगाडिदेखि मनाउनु भएन। तडक भडक गरेर त्यो सबै समाजमा विकृति र विसङ्गति फैलाउने तरिकाले मनाउनु भएन भन्न खोजेको त्यो हो। पार्टी पौवामा मनाउनै हुन्न भनेको जस्तै हाम्रो तीज भनेको त कृष्ण अष्टमी, कृष्ण जन्माष्टमीको पहिलो दिन सानो तीज भनिन्छ, त्यसपछिबाट हो तीजको सुरुवात भनेको त्यो हो। तर यहाँ कस्तो भइराखेको छ भने एकदमै टिकटै बिक्री गरेर एकदमै 1-1.5 महिना अगाडिबाट जुन मनाउने यो चलन छ, प्रचलन छ, त्यसमा कस्तो हुन्छ भने सक्नेले त त्यो किन्छन्, जान्छन्, गर्छन्, तर नसक्ने त फेरि पनि त पछाडि त रह्यो नि त। हजुर, म फेरि म आउनेछु सहभागीतर्फ। जस्तै हाम्रो उपप्रमुखज्यूले भने जस्तै अहिले चाहिँ भनौँ न दिदीबहिनीहरू जमघट हुने होइन, दर खाने, यसलाई नै विकृति भन्न मिल्छ? यहाँहरूको सोचाइ चाहिँ के छ? यहाँहरूले कसरी लिनुहुन्छ? किन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ यहाँ? शिक्षक पेसामा आबद्ध छु, पहिलो बहुमुखी संस्थामा प्राध्यापक गर्छु र इनरवेल क्लब अफ लुम्बिनीको म उपाध्यक्ष। भर्खरै धेरै कुराहरू चाहिँ सुनियो, हामी सबैले सुन्यौँ। वास्तवमै एउटा होटलमा मनाउँदैमा, पार्टी प्यालेसमा मनाउँदैमा यो विकृति नै हो, यसमा गएर महिलाहरूले ड्रिङ्क नै गरेका छन् भन्नु चाहिँ उचित होइन। समय परिवेश बदलिएको छ र एउटा समाजको नियम पनि के हो त परिवर्तनको नियम हो। हिजो हामी एउटा चौरमा बसेर मनाउँथ्यौँ, त्यो बेलामा त्यो उपयुक्त थियो, त्यतिखेर पार्टी प्यालेसहरू नै पनि त थिएनन् नि। भने आजका दिनमा यो घना बस्तीमा हामीले ती खुला ठाउँहरू कहाँ गएर खोज्छौँ? एउटा हामीलाई समयले, हामीलाई चाहिँ यो अहिलेको अवस्थाले पनि हामी यस्ता ठाउँमा मनाउन बाध्य छौँ। तर त्यसभित्र मनाउँदाखेरि हामीले एउटा त्यो मर्यादा क्रमलाई चाहिँ भुल्नु हुँदैन। कुरा त्यहाँनिर गएर हामीले बुझ्नुपर्ने कुरा, हामी सबैले बुझ्नुपर्ने कुरा त्यहाँनिर। र हाम्रा अहिलेका गीतहरू मौलिकतालाई हामी संरक्षण गर्ने भन्छौँ। मौलिकतालाई संरक्षण गर्ने भन्दैमा हिजोका दिनमा गाइएका एउटा पीडाबोध गरेका गीतहरू, जसले चाहिँ एउटा सासूलाई गाली गरेका, भाउजूलाई गाली गरेका, त्यस्ता गीतहरू के परिमार्जन गरिनु पर्दैन र? यो मात्रै एउटा कुरा हो नि। वास्तवमा ती पीडा थिए, व्यक्त भएका थिए, त्यो समयमा त्यो उचित थियो होला, व्यक्त गर्ने ठाउँ थिएन भने आज त विभिन्न माध्यमहरू छन् नि पीडा व्यक्त गर्ने त।
तसर्थ ती गीत बजेनन्, त्यस्ता गीत बजेनन्, ती मौलिकताहरू हराए भन्नु चाहिँ मलाई उचित हो जस्तो लाग्दैन पक्कै नै है। र अहिलेको परिवेशले कस्ता कुराहरू जन्म दिएको छ ती कुराहरू हाम्रा गीतमा आउनुपर्छ। किनभने हामीले जसरी पार्वतीले चाहिँ एउटा विद्रोह गरेर आफ्नो अधिकारको निम्ति विद्रोह गरेकी थिइन्, हामीले केही कुराको अधिकार प्राप्तिका लागि होस् या चाहिँ कुनै कुरालाई चाहिँ एउटा समयानुकूल चाहिँ परिवर्तन गर्नका लागि होस्, त्यो माध्यम पनि एउटा तीजका गीत बन्नुपर्छ। बनेका पनि छन्, हिजोका दिनका केही गीतहरू हेर्दा बनेका पनि छन्। र आयो 1 महिना अगाडिदेखि तीज मनाउने भन्ने कुरा त्यो चाहिँ वास्तवमै अलिकति नपज्दो नै हो। यसमा हामी सबैले चाहिँ सोच्नुपर्छ। हामी विभिन्न क्षेत्रका चाहिँ एउटा बुझेका अग्रज व्यक्तिहरू छौँ, जानकार व्यक्तिहरू छौँ। यसमा हामीले के गर्दा उचित हुन्छ र टिकट सिस्टमका कुराहरू यसलाई चाहिँ अलिकति स्थानीय तवरबाट पनि केही नियन्त्रण गर्ने हो कि? हस्, धन्यवाद। म फेरि पनि सहभागीतिरै म फेरि यता आउनेछु। सहभागीबाटै म भन्न चाहन्छु, जस्तै किनभने यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ जसले चाहिँ संस्थाको भनौँ न एउटा आर्थिक सङ्कलनको लागि पनि टिकटिङ सिस्टम गर्ने अथवा कार्यक्रम गर्ने पनि गरिरहनु भएको छ होइन, उहाँको धारणा चाहिँ के छ यसमा? त्यसकै मौलिकताको कुराहरू चाहिँ आयो, धेरै कुराहरू आयो होइन, विद्रोहका कुराहरू पनि आए। त्यो विद्रोहको कुरा आउनुभन्दा अगाडि चाहिँ तीज चाहिँ एउटा आफ्नो श्रीमानको सुस्वास्थ्यको दीर्घायु कामना गरेर मनाइन्छ जस्तो लाग्थ्यो। अनि विद्रोहका कुरा गर्दा गर्दै अब त हामीले श्रीमान पाउन भनेर गरेको विद्रोह रहेछ, अब श्रीमान पाइसकेपछि फेरि घर बस्ने कि नबस्ने खालको कुराहरू मनमा खेल्न थाल्यो मलाई होइन, रमाइलो कुरा। तर यसैलाई जोड्दै गर्दा जस्तो अब हामीले पार्टी हलहरूमा कतै पनि एउटा तीजको कार्यक्रम गरेको कुरा चाहिँ म एउटा आफ्नो विचारमा भन्न चाहन्छु। किनकि मलाई लाग्थ्यो है सायद भैरवमा सबभन्दा पहिलोपल्ट चाहिँ एउटा टिकट बेचेर, जसरी टिकटको पनि कुरा आयो त्यहाँ उद्देश्यहरू फरक फरक हुन सक्छन्। टिकट बेचेर कार्यक्रम गर्ने, मैले 250 रुपियाँमा टिकट बेचेर पवनको होटलमा पहिलोपल्ट सायद 22-23 वर्ष अगाडि नै मैले कार्यक्रम गर्थेँ। अनि मलाई किन लाग्थ्यो भन्दा सबैले एकअर्काले पारिवारिक कार्यक्रम मात्रै हुन्थ्यो अनि आफ्नो परिवार आफ्नो दिदीबहिनी मात्रै सँगै बसेर दर खाइने चलन थियो होइन। तर हामी एउटा समाजमा बसेपछि सबैले समेटेर एकै ठाउँमा तीज मनाउँदा कति रमाइलो हुन्छ होला भन्ने उद्देश्य त्यो सोचेर चाहिँ मैले यो एउटा पहिलोपटक चाहिँ एउटा चलन त्यसरी मैले सुरु गरेको थिएँ। अनि त्यो गर्दै गर्दा सबैलाई रमाइलो लाग्यो। सायद पहिलोपटक 150 जना, त्यो जमानामा 150 जना महिलाहरूले चाहिँ हामी एउटै हलभित्र यति रमाइलो गरेर तीज मनायो। त्यहाँ अब हामीले कुनै किसिमको विकृति पनि देखेनौँ होइन। हामी आफूसँग भएको अब त्यसैको लागि भनेर एकदम धेरै, अब अहिले त चलन हुँदै गयो बढ्दै गयो होइन, भएकोले त्यस्तै गरेर लगाउने। अब त्यो तीजको मात्रै होइन कि अरू बेला पनि हुन्छ, सायद बिहा वर्तमान नदा पनि त गरेर गइन्छ नि, तीजलाई मात्रै चाहिँ नभनौँ न होइन। अब भनेपछि चाहिँ हामी त्यसलाई मैले सोच्दा त्यसै गरेको थिएँ। अहिले यति कुरा भन्ने हुँदा सबै कुरा त मैले एकदम गलत काम गरेर छु जस्तो खालको मलाई महसुस भयो कि। तर त्यसलाई निरन्तरता नै दिइरहेको हुन्छ होइन। जसरी भन्नुभयो नि तपाईँले पनि टिकट सङ्कलन गर्नको लागि, आर्थिक सङ्कलनको लागि अहिले धेरै सङ्घ संस्थाहरू एउटा चाहिँ भएकोले गर्दा पनि अब सङ्घ संस्थामा पनि आबद्ध भएका महिला दिदीबहिनीहरूसँगै रमाइलो गरौँ न त भन्ने किसिमले हुन्छ। सायद यो बाहिर सामाजिक सञ्जालको कारणले गर्दा पनि सायद अहिले बाहिर देखिएको कि नभए हामी एउटा हलमा गएर चाहिँ हामी एउटा कार्यक्रम गर्थ्यौँ भने यति सामाजिक यसरी चाहिँ हामी एउटा इन्टरनेट नभइदिएको भए पछि कहाँ के मनाए पनि थाहा हुन्थेन होला। त्यसले गर्दा पनि भएको हुनसक्छ। र गीत छनौट पनि आफ्नो भर पर्छ, तपाईँलाई कस्तो गीत मनपर्छ। म तीजको गीतमा म छाडेर नाच्छु नि त, मलाई राम्रो लाग्ने गीत हुन्छ नि होइन। त्यसलाई विकृति अथवा छाडा पनि सबैलाई भन्न मिल्छ जस्तो लाग्दैन कि तीज नै छाडा भइसकेको होइन र महिलाहरू सबै छाडा भइसकेका पनि होइन होइन। त्यो आफ्नो विचार, आफ्नो छनौट होइन, आफ्नो लगाउने तरिका, आफ्नो सबै कुरामा चाहिँ भर पर्छ जस्तो मलाई लाग्छ। हाम्रो साहित्यकारज्यूसँग कुरा आयो होइन। अब श्रीमान नपाएकोले त पाउनलाई विद्रोह गर्ने, अब पाइसकेकाले व्रत बस्ने कि नबस्ने होइन, गुमाइसकेकाले पनि फेरि पाउने कुरा पनि भएन, फेरि बस्ने कि नबस्ने, एकदम छोटोमा। जानकारीमा पनि विषय अलिक गहन भएको हुनाले 1-2 मिनट बढी लियो भनेदेखि म रोक्नु होला बिचमा। 2-3वटा कुराहरू चाहिँ अब यो मैले अघि विद्रोह र अधिकारको कुरा गरेँ। हाम्रो समाज चाहिँ पुरुष प्रधान समाज हो। नारीले आवाज उठाउने बित्तिकै, म अलिकता पुरुष भएर पनि म भिन्न विचार राख्ने व्यक्ति हो, मसँग आफ्नो चेतना छ। त्यस हुनाले नारीलाई तिमी लक्ष्मी हौ, लक्ष्मी भनेको त धन सम्पत्ति भयो
घरमा राख्ने हो भनेर फुरुङ्ग पारेर घरमै राखिदिने, बाहिर ननिकाल्ने पुरुषको चाहिँ सोच। यो विद्रोहलाई पनि पुरुष समाजले, पुरुष प्रधान समाजले के गरिदियो भनेदेखि यसलाई डाइभर्ट गरिदियो क्या। यसले चाहिँ आफ्नो अधिकार खोजे व्रत बसेर आफूले रोजेको श्रीमान पाइन्छ भने अहिले किन सबैले व्रत बस्थ्यो नि त, सबैले राम्रा श्रीमान पाउँथे नि, जडिया कसले चाहिँ रोजा हुन्छ र होइन। अब त्यस हुनाले अब त्यो होइन, आफ्नो स्वार्थको लागि श्रीमानको आयु बढ्छ भने श्रीमतीले चाहिँ व्रत बसेर श्रीमानको आयु बढ्ने भए श्रीमतीको आयु बढाउनको लागि श्रीमान पनि त व्रत बस्नुपर्छ नि, होइन र। अब त्यस हुनाले यो कुरा चाहिँ पाटो छ उसले गरेको, यो पुरुष प्रधान समाजले डाइभर्ट गरिदिएको। त्यस कारण व्रत बसेर हुने कुरा होइन मेरो विचार, मेरो नितान्त व्यक्तिगत रूपमा। अझ दिनभरि पानी पनि नखाइकन बस्यो भनेदेखि अर्को स्वास्थ्यको समस्या आउला, त्यो बेलामा श्रीमानलाई चाहिँ आपत पर्ला, हस्पिटल दौडाउनु पर्ने स्थिति आउँछ। यो चाहिँ समय अनुकूल हामीले गर्ने कुरा हो। धर्म कर्म भन्ने अनेक यसको धेरै लामो कुराहरू छ, त्यसमा हामी नजाउँ। अब थोरै अलिकता यो तीज पर्व गीतसँग सम्बन्धित भएको हुनाले मैले थोरै यो कुरा भन्न चाहन्छु। एकदम छोटकरीमा, समय कम छ। तीज भन्ने बित्तिकै हामीले गीतलाई सम्झाउँछौँ। गीतको पाटो 3टा हुन्छ। हाम्रो तीज गीतलाई लोकगीतमा हामीले यो व्यवहार एउटा छ, म पढ्ने पढाउने र लेख्ने मान्छे भएको हुनाले हामीले चाहिँ एउटा त्यो फ्रेमवर्कमा अध्ययन गरेको शास्त्रीय कुरा गर्दाखेरि लोकगीत, तीज पनि एउटा लोकगीतमा पर्छ। लोकगीतको लेखक हुने हाम्रो हजुरआमाको पनि हजुरआमाले गीत गाउने, पानकी लौरी सुनपिया गुरजी, त्यो कसले लेख्यो, को हो त्यो, होइन। हाम्रो गीत त अहिलेसम्म प्रचलनमा छ नि, त्यो लेखक छैन के। अहिले लोकगीत तीज गीत लेखेर प्रसारण गर्छ, त्यो टिआरपी बढाउनलाई अनेक किसिमको चाहिँ अब युट्युबमा उसमा गीतमा राखिदियो, त्यसको चाहिँ प्रचलनमा भाइरल बनाउने आजकलको भाषामा त्यो कुरा छ। यसमा चाहिँ एउटा लेखक, तीज गीतको लेखक हुँदैन, तीज गीतको मूल गायक पनि हुँदैन। कसले गाउन सुरु गर्यो पहिला गायकको तरी जेलैमा विष्णुमाझीले गायो भने अहिले प्रचलनमा आछ नि। अब विष्णुमाझी जस्तै पानकी लौरी कसले गायो कसैले भन्न सक्छ र, तर त्यो कति भाइरल अहिलेसम्म पनि त्यो तीज भन्ने बित्तिकै कहाँमा जान्छौ रानीचरी बगाल, होइन। अब त्यो कसले लेख्यो, कसले गायो, त्यसको मूल गायक पनि छैन, मूल सङ्गीतकार पनि छैन। त्यो एउटा सामूहिक रूपमा स्वतन्त्र रूपमा स्वतस्फूर्त आएकोलाई लोकगीत भन्छ। तीज गीतको मौलिकता भनेको त्यो। अब त्यसमा चाहिँ विषय हुन्छन्, घरेलु समस्या विषय भयो, प्रेमको विषयमा, लोग्ने विदेश जान्छ, अब घरमा बुहारी छ, दुःख पाएको छ, अब त्यसले चाहिँ विरहको गीत गाउँछ, त्यो विषय भयो। र समयअनुसार अब राजनीतिक परिवर्तन आउँदाखेरि चाहिँ अब पञ्चायतकालमा पञ्चायतलाई पञ्चहरूलाई गाली गर्ने गीत आयो, भ्रष्टाचारलाई। अब 46 साल पछि चाहिँ बहुदलका भ्रष्टाचार बढ्ने नेताहरूका स्वार्थी, यो कुराहरू स्वाभाविक रूपमा विषयमा आउँछन्। तर म तीज गीतको सर्जक हो, मैले लेखेको यो राम्रो हो, यो हो भनेर भन्न हुँदैन। त्यस्तो भन्यो भने तीजको मौलिकता, तीज गीतको मौलिकता हराउने हुन्छ। त्यस हुनाले अब यसको पनि एउटा के मापदण्ड छ, यो तीज गीतमा लोकगीतमा के हुनुपर्छ भने एकदम सरल रूपमा आउनुपर्छ, सहज रूपमा, सरल रूपमा। हामीले सजिलो स्थानीय भाषा, भाषिका भन्छ हामीले। अब गुल्मेमा बोल्ने भाषा र पाल्पामा बोल्ने भाषामा अलिकता फरक होला। यहाँ तराईतिर आयो भने तराईको टोन हामी नेपाली बोल्दा पनि तराईको चाहिँ आउँछ, होइन। यसलाई भन्छ भाषिका, स्थानीय भाषा। त्यसको प्रयोग गर्यो भने एकदम सर्वसाधारण मान्छेले पनि बुझ्ने खालको चाहिँ हुन्छ। र हामीलाई अब अर्को कुरा अश्लीलताको कुरा आएको छ।
अब त्यो चाहिँ के छ भने हाम्रो समाजमा हेर्नुहोस् न कति राम्रो छ। महिलाहरूलाई अश्लीलताको कुरा चाहिँ गीतको प्रयोग गर्न पर्यो भने रतेउली छ नि। अब तीजको गीतमा पनि रतेउली, अब एउटा शब्द छ जस्तो तीजमा बरिलै भन्ने शब्द बहुत प्रयोग हुन्छ। बरिलै हरेक गीतको चाहिँ एउटा टुक्का हो, त्यो बरिलै आयो भने ए तीजको गीत जस्तो। त्यस्तै रतौलीमा जाने हो भने बहादुरे भन्छ। ल अब त्यो तीजमा पनि बहादुरे गरिदियो भनेदेखि त अब मौलिकताको रूप हराउँछ नि त। त्यस कारण लेखकले पनि जसले संयोजन गर्छ, शब्द संयोजन गर्छ गीतमा, त्यसले विचार गर्नुपर्ने कुरा हो। हामीले उठाउने भनेको त्यही कुरा उठाइरहेका छौँ। अश्लीलताको कुरा गर्ने भने पुरुष प्रधानमा पनि होली खेल्दाखेरि होलीका गीतहरू एउटा सामान्य चाहिँ नारी पुरुष भएर गाउन नमिल्ने खालका पनि छन्। रतेउलीमा पहिला पहिला अब हामी पुरुषहरू चाहिँ जाँदैनथ्यो, तीजमा चाहिँ हुँदैन थियो। अहिले अतिक्रमण भएर तीज गीतलाई पनि एउटा दोहोरीको रूपमा आइसक्यो। दोहोरी भन्ने छुट्टै गीत हो, तर गीत नाच्दाखेरि एउटा पुरुषलाई सिँगारेर जोकर बनाएर बिचबिचमा नचाउनु पर्ने आइसक्यो। के बाध्यता थियो? आनन्दसँग सौम्य तरिकाले नारीहरूले आफ्नो अहिलेको समसामयिक समस्यालाई लिएर, आफ्ना पीर व्यथालाई लिएर, देशको राजनीतिक विषयलाई लिएर अहिले पुरानै विषय दोहोऱ्याइरहनु पर्छ भन्ने पनि छैन। त्यही लयमा, त्यही भाकामा, त्यही किसिमले सौम्य तरिकाबाट अहिलेको समसामयिक विषयलाई हामीले गीतको माध्यमबाट प्रस्तुत गऱ्यौँ भने त्यो चाहिँ अति उत्तम हुन्छ मेरो चाहिँ भनाइ। म ज्ञानुजीसँग आउन चाहन्छु। तीजको मौलिकता सँगसँगै हामीले तीजलाई चाहिँ यो महिला सशक्तिकरणमा पनि आर्थिक सशक्तिकरणलाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ? मैले किन अझै सहज गराइदिन्छु भने जस्तै हामीले तीजमा प्रयोग गर्ने रातो साडी, रातो कुर्ती, होइन, चाहे चुरा पोते, चाहे जतिसुकै हामीले प्रयोग गर्छौँ, एउटा इभन कि नै हामीले प्रयोग गर्ने पनि हामीले आयात भएका चिज नै हामीले प्रयोग गरिरहेका छौँ। हामीले महिलाहरूलाई आर्थिक सशक्तिकरणसँग जोड्नको लागि यी हामीले प्रयोग गर्ने उत्पादनहरूलाई यही हामीले सिप सिकाएर उत्पादन गर्न सक्यौँ भने त कमसेकम तीजको मौलिकता पनि रहन्थ्यो, राष्ट्रियता पनि रहन्थ्यो र व्यावसायिक रूपमा पनि महिला सक्षम हुन्थे। त्यहाँतिर यहाँहरूको ध्यान गर्छ कि गर्छैन? के छ? एकदम गर्छ। किनभने अब यो दुईटा पाटो छ क्या। हामीले कहिलेकाहीँ के गर्छौँ भने कुनै विषयलाई सबै जनरलाइज कि यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्नुभन्दा पनि वास्तविक अघि भन्नुभयो होइन, हामीले खोजेको त भड्किलो होइन अथवा विकृति विसङ्गति त्यो नहोस् भन्ने मात्र चाहेको हो नि। एउटा भनौँ न मानव भइसकेपछि मानवले एउटा गर्ने क्रियाकलाप स्वतन्त्रताको कुराहरू अरूलाई असर नपार्ने गरी त जे पनि गर्न पायो होइन। अब जस्तै लाउने लुगाहरूको कुरा सन्दर्भमा पनि तपाईँले भने मैले अघि पनि भनेको थिएँ, गतिशीलता कुनै कुराहरू किन्न सक्षमता, किनभने आर्थिक सशक्तिकरणमा पनि उत्पादनलाई पनि जोडेर अहिले पनि कति समूहहरूले हाम्रो गाउँ गाउँमा अब चुरा उत्पादन गरेको छन् होइन। अब ल है दिदी यो त स्टल राखेर बेचिदिनुहोस् न पनि भन्नुभएको छ होइन। कतिले अब ब्यागहरू उत्पादन गरेको छ, कतिले सामानहरू अब ढाकाकै साडीहरू पनि छ। भनेपछि हामीले लोकल सामान उत्पादनलाई प्रवर्धन गर्ने त्यो पनि एउटा बजारीकरण हो। खालि अहिले त के भएको भने हाम्रो ध्यान खालि इन्डियाबाट आएको छ अथवा बाहिरबाट आएको छ किनेको छ भन्ने, तर आर्थिक चलायमान त हुन जरुरी छ होइन। जस्तै तपाईँले भने जस्तै पार्टी प्यालेस त्यहाँ पनि खाइन्छ बसिन्छ, आफ्नो सक्षमताले सक्यो भने साथीहरू फेरि हामीले यो कसरी पनि छलफललाई फेरि तिर्न जरुरी छ भनेको। तीज भनेको एउटा सामाजिक एकताको प्रतीक हो होइन, एउटा मनोसामाजिक सहयोग हो, पुनर्मिलनको पनि यसले कुरा गर्छ, यसले सद्भाव जोगाउँछ होइन। यसको राम्रो पक्ष एकदमै धेरै छ। भन्यो भने मनोरञ्जनको कुराहरू, मान्छे एकछिन भए पनि पिरमर्काबाट बाहिर जान्छ। अहिले त भन्नु न झन् यो कोभिड-19 हेर्दा त कतिले आफ्नो मान्छे गुमाएको छन्, कतिले समस्या छ, विपद छ। यस्तो अवस्थामा पनि मान्छे रमाउने कुरालाई पनि त यसले जोडेको छ होइन। त्यस कारणले हामीले आर्थिकलाई पनि जोड्नुपर्छ, सबै कुरालाई हामीले यसलाई प्रवर्धन नै गर्नुपर्छ। अब मैले यो सानो एउटा भनिरहँदा हुन त समय छैन, मैले खट्केको कुरा कि म अस्ति यो नागपञ्चमीको दिन हजुरको रुद्रपुर जाँदै थिएँ बाटोमा। हामीले कति संस्कृतिहरू थाहा पनि अझै छैन कि, अनि त्यहाँ चाहिँ
तीन छठ भन्ने चाहिँ मधेसी अब उहाँ महिलाहरूले मनाउनु हुँदो रहेछ। बाटोभरि यति धेरै महिलाहरू निस्केको मैले पहिलोपटक हेरेँ। मैले अब 20औं वर्ष काम गरेँ होला, त्यो दिन परेन होला। अनि नदीको किनारमा ठाउँ मैला है। अनि म रोकेर पनि गाडी रोकेर कुरा गरेँ, बुझेँ त्यो के पर्व रहेछ भने तपाईँको नितान्त छोराको लागि, छोरा पाएकोको लागि। अब यहाँ पुरुष प्रधानको कुरा पनि गर्दा कति त हाम्रो संस्कृतिले त अनि अघि श्रीमानलाई गर्ने भने जस्तै होइन, त्यो त छोराको चाहना राख्ने र भएकाले मात्र त्यो मनाउने। अनि मनमा एकदम रुद्रपुर पुग्न जाल मलाई एक खालको पीडा पनि भयो कि त्यसो भने यहाँ त छोरी पाउनेले त यो पर्व त मनाउनै आउन पाएनन् त, त्यसले त विभेद पनि कता त निम्त्या नि। त्यस कारणले कतिपय कुराहरू के छ भने संस्कृतिमा राम्रो कुरालाई हामीले बढावा गर्दै जाने। यदि अघि भन्नुभयो नि जस्तै गीतमा पनि अब कति खाले गीतहरू हामीलाई पनि गाउन मन लाग्छ। अब जस्तै अघि भन्नुभएको थियो नि, अब उहाँ साथीहरूले जस्तै यसमा त सबैलाई हुने खालका गीतहरू पनि त राम्रो छ। जस्तै तिजको खाजा मिठो होइन, तपाईँको पोलेको तामाले नरो भान्जी लिन आउँथे भन्थे मामाले। ल हेर्नु, यो त सबैलाई मन छुन्छ नि होइन। यो साल त जसरी नि माइत घर जाउँला, आमाले पकाएको दर खाउँला भनेपछि के यो हाम्रो यो सबैले गाउने कुरा त राम्रो कुरालाई बढा गर्ने हो नि। उता हात उठेको रहेछ। हस्, पेसाले म ब्युटिसियन हो। अहिले भर्खरै भन्दाखेरि हाम्रो म्यामसँग मेरो परिरहेको हुन्छ तिजको बेलामा धेरै जस्तो होइन। 1 महिनादेखि तिज मनाउने कार्यक्रम होइन भनिन्छ। मैले जानेदेखि, म बच्चादेखि, म गाउँमा जन्मेको, पाल्पाको एउटा कसैले भन्ने ठाउँमा जन्मेको मान्छे। साउने सङ्क्रान्तिदेखि 16 श्राद्धको औँसीसम्म हामीहरू तिजको गीत सुरु गर्थ्यौँ। साउने सङ्क्रान्तिदेखि हाम्रो 16 श्राद्धको औँसीको श्राद्धमा अन्त्य हुन्थ्यो होइन। त्यहाँ के हुन्थ्यो, अब पहिला हाम्रो आमा बाबुहरूले दुःख पाउँथे, आमाहरूलाई दुःख हुन्थ्यो, माइत जान दिइनथ्यो। त्यसमा पो त्यहाँ अब जम्मा भएर गाइन्थ्यो होइन, रमाइलो गरिन्थ्यो। अब अहिले हामीलाई त्यस्तो दुःख त छैन नि, आमाहरूबाट रुँदै तिजको गीत गाउनु भयो भनेर अब हामीलाई घरमा हामी सक्षम छौँ, हामी काममा छौँ, फेरि रुँदै गीत गाउने, यो त भएन नि त, यो त कुनै परम्परा भएन। अनि डाँडामा बसेर गीत गाउने पार्टीमा होइन। अब अहिले सीताले पनि भन्नुभयो होइन, अब अहिले यत्रो समाजमा हामीलाई ठाउँ छैन, हामी कहाँ जाने त? यो भदौको महिना छ, अब अलिकति मेकअप गर्न पऱ्यो, साडी लगाउनु पऱ्यो, हामी पार्टी प्यालेसमा एसीमा गएर हामी पाएको सुविधा किन हामीले युज नगर्ने होइन? हामी युज गर्दैमा गरिबहरूले चाहिँ हामी जान नपाएको, धनीहरू गएको, त्यस्तो हुँदैन। अहिले मैले देखिरहेको 4-5 वर्षदेखि गहना कसैले लगाएको छैन। एउटा पोते लगाएको छ, हजुरहरू पनि हेर्न सक्नुहुन्छ, भिडियोहरू हुन्छ होइन। गहना पनि भइसकेको छैन कि, मतलब महिलाहरूले चाहिँ त्यसलाई कम गरिसक्नु भएको छ। त्यस हुनाले पार्टी प्यालेसमा गएर तिज मनाउँदाखेरि चाहिँ यसलाई चाहिँ विरोध गर्ने नगरौँ। र 1 महिनादेखि अब म आफ्नो पेसा गरेर बसेको हुन्छु, म डेली त तिज मनाउन जान भ्याएको हुँदैन नि त। एउटा शनिबार आउँछ, शनिबार एउटा पुग्दाखेरि पहिला शनिबार पनि काम हुन्छ भनेपछि म शनिबार साउन महिनामा तिज मनाउँदै एउटा रमाइलो गरेर एकचोटि जानु पर्यो। यो महिना पछि त 1 महिनामा एउटै मान्छे 30 दिनसम्म त गएको हुँदैन। त्यस हुनाले मैले चाहिँ मान्छे त अब विकास सँगसँगै जब सबै कुराको विकास हुन्छ भने हाम्रो तिजको पनि त यो मौलिक अब विकास भइरहेको छ, नारीहरू सक्षम भइरहेको छन्। रुँदै गीत गाउनु परेन, किन रुनु पर्यो होइन? त्यो भन्न चाहन्छु, तिजलाई पनि विकास म सहभागीतिरै जान चाहन्छु। उता पछाडि हात उठाउनु भएको छ। तिर्नका लागि यहाँ सबैजना जम्मा भएको होइन। तिज मनाउने विगतका दिनहरूमा ठाउँ छैन भन्ने कुराहरू पनि आए यहाँ होइन। अनि होटेलहरूका कुराहरू पनि आए, टिकटका कुराहरू पनि आए। यिनी कुराहरू आइरहँदाखेरि नराम्रो चाहिँ मैले मान्दिनँ। किन मान्दिनँ भने मेरो आफ्नो सोचाइ हुन्छ। मेरो विषय किन मानेन भने मौलिकता, संस्कार, संस्कृति हामीलाई चाहिन्छ। म पूजा गर्छु, पञ्चमी गर्छु, तिज गर्छु, सबै गर्छु। किन भन्दा यो हाम्रो परम्परा हो। तिनै हेर्नका लागि भनेर व्यवस्थित गरेर धेरैजना दिदीबहिनीहरू बसेर पञ्चमी गरेर बजाएर ढङ्ग गाउने विदेशी पनि हेर्न आउँछन्। पर्यटक दृष्टिकोणले पनि यो अझ चाहिँ जोडिन जान्छ भन्ने मेरो एउटा चाहिँ मान्यता पनि हो। अनि हामी चाहिँ के अरे गहनाका कुराहरू यहाँ गरिरहन्छौँ, धेरै पटक गहनाका कुराहरू आउँछ। गहना भन्ने कुरा आफ्नो मौलिकताको सुन्दरता पनि हो। यो चाहिन्छ, यो हेर्नका लागि धरान चाहिँ एउटै बुढी आइमेसँग 100जना जान्छ, कति गहनाहरू लगाएको भनेर फोटो पनि खिच्छ। किन भन्दा त्यो पनि चाहिन्छ, किन भन्दा अहिले लोप हुँदै गएका छन् होइन। भएको कुराहरू कुन अवस्थामा कतिखेर लाउने, कुन कार्यक्रममा लाउने भन्ने कुरा छुट्टै होला। तिज हामीले चाहिँ विशेष गरेर पहिला ठाउँ छैन भन्ने कुरालाई पनि मैले धेरै जोड्न चाहन्न। किन भन्दा ठाउँ छ, हामीसँग स्कुल छन् होइन। स्कुल सधैँभरि चलिरहँदैन, त्यो स्कुलबाट छुट्टी नै हुन्छ। हामी महिलाहरू टिचरहरू छौँ, मलाई छुट्टी गराएकै छ प्रशासनले होइन। नभए पनि हामीले त्यहाँ टेउ ठोकेर पनि छुट्टी गराउन सक्छौँ। मठ मन्दिरहरूमा छन्, हलहरू छन् होइन।
तिनीलाई चाहिँ अलिकति व्यवस्थित छैन मैले मान्छु। किन भन्दा हामीले रातमा दिन पकाएको छ, कतिवटा पाहुना आयो भने पनि 30 को रमाइलो गर्दैछ, 60 उठ्न सक्छ भने त्यसलाई यसरी होइन। हाम्रो चाहिँ मन्दिरका हलहरू होला, कुनै पार्टी पौवाहरू होला, खोलेका छन् नि, सबैले आफ्नो धर्म कर्म मान्ने हिसाबमा सबैको खुल्ला छ। नभएको ठाउँमा हामीले हलहरू व्यवस्थित गरिदिउँ, त्यसलाई यसै बनाइदिउँ। त्यहाँको मन्दिर समिति छ या कुनै चाहिँ सामाजिक भनेर राखेको हलहरू त्यहाँ पनि कुकहरू राखिदियो भने हामी रातमा चाहिँ पकाएको छ गरेको छ गर्ने कुराले गर्दाखेरि टिकटका कुराहरू त अब राम्रो सोचका हिसाबले ल्याइयो भने टिकट पनि विकृति होइन। किनभने सामाजिक क्षेत्रमा काम गर्नेले उद्देश्य बोकेर टिकट गरेको हुन्छ, त्यसलाई चाहिँ मैले अन्यथा दिन चाहिनँ। लाउने कुराहरू हामी रातो लाउने त सबै रातो पहेँलो हरियो भन्ने कुरा त मिक्स हुन्छ, त्यसलाई चाहिँ मिठासमा ल्याउनु पर्छ भन्ने। धन्यवाद। अरू एकदमै छोटोमा है आफ्नो कुराहरू। आजको उपस्थित सम्पूर्ण मेरो हरितालिका तिजको शुभकामना। तिजको विषयमा भनिरहनु पर्दा हामी गाउँदेखि सहरसम्म भोगै आइरहेका छौँ। हामी हजुरआमा हजुरबा बाजु पनि सबैको पालादेखि नै आमा दिदी भाउजूहरूसँग पनि तिजको गीत गाएर गाउँघरमा रमाइलो गरियो र अहिले आएर बजारको सहरको तिज पनि हामी मनाउन पाएका छौँ। यसमा खुसी लाग्छ, किन भन्दा सबै अनुभवहरूलाई बटुल्न मौका मिलेको छ। गाउँको पनि रमाइलो मानियो, अहिले तराईको पनि मानिएको छ, भोलि फेरि अलिक टाढा गएर पनि मनाउन पाइएला। त्यही भन्दै अब हामी यसलाई चाहिँ तिजलाई विकृतिको रूपमा नलिएर हामी एउटा आफ्नो हिन्दू धर्म महिलाहरूको महान चाड हरितालिका तिजलाई समावेश गरेर हामी आफ्नो परम्परालाई जोगाउनमा सबैजनाले यसलाई अब चलाउनुपर्छ भन्दै मैले मेरो आमा हजुरआमाले जस्तो गाउनुहुन्थ्यो गाउँघरमा त्यो तिजको गीत एउटा सानो टुक्का यहाँ पस्किने अनुमति चाहन्छु। यसको अब लेखक त भइसक्यो, हामी आफैले हो। पाना पिलौरी सुन पिया गुरुजी लागा पिलौरीको ताल, पाना पिलौरी सुन पिया गुरुजी लागा पिलौरीको ताल। आज र मैले घाँसैरा काटे हँसिया खुरुमाले, छोरीको जात परै घर खाने आफ्नै कर्मले। पान पिलौरी सुन पिया गुरुजी लागा पिलौरीको ताल। बाबाले खानी पातला पुरिया आलुको तरकारी, जहाँ खोजे पनि पाउँदैन तिमीले म जस्तो दौतारी। पान पिलौरी सुन पिया गुरुजी लागा पिलौरीको ताल। सपन सपी घाँस मैले काटे बारीको आर्मले, छोरी जन्मेको ठाउँमा बसाल्नु छैन छोरीको कर्मले। पान पिलौरी सुन पिया गुरुजी लागा पिलौरीको ताल। हस्, धन्यवाद यहाँलाई। सुन्दै आउँदाखेरि धेरै कुराहरू कहिले यो ठिक हो कि त्यो तर डिस्कसन हुँदाखेरि जरुरी छ, यो होइन त्यो ठिक रहेछ भनेर आफूलाई विश्वास पनि एउटा आत्मबल पनि बढ्छ। हामीले सोच्नुपर्ने कहाँ हो कि कुनै चिज आफैमा विकृति होइन, कुनै चिज चलेको नराम्रो उद्देश्यले बनेको छैन। चाहे त्यो तिज होस्, घर होस्, बिहा होस्, जे होस्। तर हामीले दाल छुट्टै पकाएर दाल भात तरकारी पकाउन दाल छुट्टै भात छुट्टै तरकारी छुट्टै पकाउन पऱ्यो। त्यसले हामी 3टा आइटम भन्छ दाल भात तरकारी। त दाल भात तरकारी खाना दाल भात छुट्टै पकाउन पऱ्यो। अब त्यसरी हामीले मिक्स गरिदियो भने के हुन्छ, खिचडी बन्छ नि त। अब हामीले दाल भात तरकारी पकाउन छ, खिचडी पकाउन छ। अब दाल भात तरकारी पकाउन छ, खिचडी पकाइदियो भने के हुन्छ, नमिठो हुन्छ नि त। त्यस कारणले जस्तो अहिले हाम्रो मैले अरू यो अब जुन हामीले यो भैरव टेलिभिजन सुन्नुहुन्छ जनताले मैले अरू के भन्न चाहन्छु कि यदि तिजको मात्रै गर गहना खाने लाउने हो त कसैको 5 तल्ले बिल्डिङ छ, कसैको 10 तल्ले छ, कसैको झोपडी छ, के त 5 तल्ले बिल्डिङ भत्काउने मानसिकता कहाँ हो त? त्यो बुझ्न पर्यो। 2 तल्ले बिल्डिङवाला 5 तल्लेमा उसले कर्म गर्यो अनि बनायो।
म चाहिँ त्यो 2 तलले पनि खुस हुन्छु, म पनि कर्म गरौँ र बनाऊँ र म त्यहीमा खुसी हुँ। त्यस्तै मैले प्रत्येक दिदी बहिनीहरूलाई के भन्न चाहन्छु, ओ गरगहना हामी बिजनेस व्यापार व्यवसाय सुन चाँदी पसल कसरी चल्छ व्यापार हो नि त। र गरगहना आज हामी चाहिँ तपाईँको के अरे ऊ गर्नलाई ठुलो के लगाइदिन्छ हाम्रो स्किन गर्नले, पहिलाको गरगहनाले हामीलाई शरीरलाई हाम्रो चाहिँ एक्सर्साइज मसाज पनि हुन्थ्यो, त्यो जरुरी थियो। यदि बन्दा के मोटो लाउँथे, ब्लड सर्कुलेसन, त्यो गर्दाखेरि सोच हाम्रो कहाँ परिवर्तन गर्न पर्छ हामीले। जस्तो आज मैले 10,000 साडी लगाउनु भयो, मसँग 2,000, तर रमाइलो गर्ने हो, खुसियाली बाँड्ने उद्देश्य लियो भने हामी साडीले गहनाले चाहिँ हाम्रो इन्जोय हुन्न कि हाम्रो भित्रबाट इन्जोय हुन पर्यो। तीज एउटा दुःख सुख बाँड्ने ठाउँ पनि हो, भेटघाट गर्ने ठाउँ पनि हो भनेर हाम्रो जुन चाहिँ मैले धनी वर्गभन्दा मैले मिडियम वर्गको महिला दिदी भने त्यो मानसिकताबाट हामी पीडा दिन्छ। घरमा श्रीमानलाई लड्नुभन्दा हामीले जस्तो छौँ जहाँ छौँ त्यो आफ्नो समुदाय लिएर खुसियाली गरौँ। रह्यो कुरा यो चाहिँ उहाँलाई मैले हाजिरामा आफै पनि विनम्र कसरी गाना लगाउन पर्छ। हामीसँग छ, जोसँग जे छ त्यसलाई प्रयोग गरौँ, त्यसैमा खुसी हौँ र पछि मसँग पनि हुनसक्छ, नभए के फरक पर्यो र भनेर जान सक्यो। यसैमा पनि धनेश्वरी 10,000 साडी लगाएर धनेश्वरी, तर धनेश्वरीको के भने तिज व्रत बसेछ, आइदिएछ, रमाइलो गरिएछ, त्यति हो। साडीले कसैलाई गर्दैन होइन। त्यो मानसिकताबाट हामी माथि उठ्न पर्यो र हाम्रो सोच महिलाले जे गरे पनि गलत भन्ने जुन मानसिकता केही महिलाहरूमा पनि आछ, केही पुरुषहरूमा पनि आछ। अब पार्टी पौवामा मन्त्री दुनियाँ लगायत हामी हेरेको रक्सी खान्छन्, दुनियाँ करोडौं बजेट सकाउँछन्, त्यो विकृति होइन। महिलाले चाहिँ वर्षमा यसो चाहिँ गरिदियो भने रमाइलो गहना आफै राखेको गहना लगाइदियो भने त्यो चाहिँ विकृति हो। त्यो हाम्रो मानसिकता गलत उपज सङ्कीर्ण मानसिकताको हो। र एउटा हामीले जो सरहरूले भन्नुभयो भने तपाईँहरूले पार्वतीले जुन अडान लिन् त्यो एउटा बिहाको, मैले भने नि हाम्रो उद्देश्य के हो। उहाँ द्रौपदीले के थियो त, उनलाई जब चिरहरण भयो, उनको वस्त्र हरण भयो, अनि त्यो पुरा गर्नलाई महिलामाथि अन्याय भयो भने उहाँले चाहिँ कपाल छोड्नुभयो। जबसम्म त्यो अन्याय व्यक्तिको चाहिँ मृत्यु हुनु तबसम्म आफ्नो कपालले जुडो बनाउँदिन भनेर त्यो अटोट उहाँले लिनु। त सबै महिलाले त्यही लिएर हुँदैन नि त। त्यस्तै चाहिँ पार्वतीले म वर्षौं वर्ष जन्मान्तर त्यो शिवलाई नै प्राप्त गर्छु। अहिले त के छ, कसले त्यो बसेको 4 दिन त पुग्न सक्दैन, चाहे केटा चाहे केटा जान्छ। त्यो उदाहरण तर त्यो किसिमको अटोट हामीले जुन गर्छौँ त्यो अहिले त्यो छैन। त अहिलेतिर पहिला अब उहाँले हामी आइसक्यो भने टाढा दिदीबहिनीको जमघट हुन्छ, रमाइलो हुन्छ, त्यो कुराले पनि पहिला थियो, अहिले हामी जुटिरहेछौँ। यो र अर्को टिकट बेच्नु नराम्रो होइन। जस्तो हामी जो व्रत बसिरहेछौँ, ठिक छ, श्रीमानकै आइको लागि बसिरहेको छौँ, घरमै बसौँ, कसले तारेर ल्याइरहेको छु, तर त्यो तीजको मार्फत पाएर कुनै समुदायलाई उत्थान गर्न सकिन्छ, कुनै विद्यार्थी गरिब विद्यार्थीले स्कलरसिप दिन सकिन्छ। त्यो हामी टिकट बेचेर त्यो आफ्नो हुनर आफ्नो सिप प्रयोग गरेर त्यो तीजमा हामीले विभिन्न आयोजनाहरू विभिन्न आइटमहरू राखेर बेचेर सकिन्छ भने किन नराम्रो हो र। आखिर यो पनि पौवा पनि त बिजनेसको लागि खोलेछ नि त। भनेपछि कुन ठाउँमा पर्यो, दगुर्न छ भने साडी लगाएर दगुर्न सकिन्छ, त्यहाँ चाहिँ जुत्ता लगाउन पर्यो, पाइप लगाउन पर्यो, हामीले ठाउँमा जान्न पर्यो। मेरो भनाइ यहाँ हो र जुन अहिले यो धेरै टाइम पनि छैन र धेरै कुराहरू आइसकेको छ एकदम राम्रो। तर मेरो एउटा सुझाव पनि के हो, जस्तो ठिकै हो हामी अहिले बुझेछौँ जहाँ, तर भित्री गाउँहरूमा हाम्रो मधेसको कल्चर अघि पनि छठको कुरा ल्याउनु भयो, त्यो मानसिकता हटाउन पर्छ, छोडेर त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो गएर भित्री हामी बुझेन। तर के छ, हाम्रो मधेसमा हामीले यो तीजको रमाइलो नाचगान गर्ने उद्देश्य हुँदैन थियो, जुन चाहिँ एकदमै 24 घन्टै व्रत बस्ने, औषधि नसके औषधि खाएर के गरेर कोही बिउछन्, त्यस्तो परम्पराहरू छ। त्यो परम्परा बिस्तारै हाम्रो यो समुदायबाट, जस्तो मैले के छ तपाईँकै टेलिभिजनबाट हामी यतिजना छौँ, जस्तो अहिले मेरो सुझाव अब आगामी गर्दाखेरि मधेसभित्रको मेयर साहब अथवा उपमेयर साहबले ल्याउनु भयो भने उहाँले बाध्य गराएर अरू केही नगरे पनि खालि त्यहाँ खिरपुडीहरू अनि लगभग एउटा टोलको एउटा समुदायको समेटेर कसैले गरिब जे जस्तो छ आएर खिरपुडी खाइदिन्छन्, केही नभए एउटा उनीहरूलाई टिका र पोते मात्रै बाँडिदियो भने उनीहरूलाई इन्जोय हुन्छ। त्यो गर्नलाई हामीले त्यो समुदायको मान्छेले यहाँ राखेर गराउन पर्छ। र अहिले एउटा तपाईँले यो बरु काटिदिनु होला, किनभने मैले अहिले भन्न चाहन्छु यो चाहिँ हामीले समानुपातिक समावेशीको कुरो यहाँ मैले देखिनँ होइन, चाहे त्यो स्टेजमा होस् चाहे त्यहाँ होस्। र तपाईँले पनि थाहा छ, किनभने मानसिकता अहिले धनी गरिब तिजको भन्यो। म पनि एउटा राष्ट्रिय महिला गायक, म पनि राज्यमन्त्री साराको तपाईँलाई थाहा छ। म त एउटा गरेर बसेर म अहिले प्रदेश मूल कमिटीको प्रदेश उपाध्यक्ष पनि हो होइन, र एउटा मधेसको नेतृत्व गर्ने महिला पनि हो होइन।
त्यहाँ 2-4 जना क्वेसन गर्ने महिला म त्यहाँ भएको अझै के छ अझै बेटर हुन्थ्यो। अब आगामी दिनमा चाहिँ यो सुझावहरू चाहिँ त्यसलाई पोजिटिभ रूपमा लिनु होला भन्दै चाहिँ म आफ्नो शब्दहरू अब छोटोमा म के भन्न चाहन्छु भने अब सबै कुरा त समयमा सबैबाट आइरहेको छ। म यो भाषा सम्बन्धी अथवा शब्द चयन सम्बन्धी कुरा गर्न चाहन्छु। जस्तो हामीले यहाँ उत्पादन गीतहरू जस्तो हाम्रो क्यासेटहरूमा टिभीमा युट्युबमा बज्छन्, राष्ट्रिय कलाकारबाट आउँछन्। त्यो शब्द छनौट चाहिँ हामीले कलाकार उत्पादन गर्ने त पहिला स्थानीय तहबाट हो। त्यो शब्द छनौटलाई हामीले गीत उत्पादन गर्दै गर्दा एउटा उहाँहरू साहित्यकार पनि हुनुभयो, उहाँलाई राखिन्छ कि राखिँदैन? त्यो गीतको लागि प्रचार प्रसार गर्न रेकर्ड गरेर जुन युट्युबमा राखिन्छ त्यो बेला उहाँले छनौट गर्न पाउने अधिकार छ कि छैन? त्यस्ता कुरालाई पनि ध्यान दिनु पऱ्यो। किन भन्दा हामीले त राष्ट्रिय कलाकारले बनाएको गीत छ, राष्ट्रलाई वाह गरेछ, यसमा त हामीले त विकृति त होइन नि। राष्ट्रिय कलाकारमा विकृतिमा गएको हो नि, उहाँले सिकाएको हो नि। जुन चाहिँ हाम्रा अब सांसदहरू हुनुहुन्छ, लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ, तिनै गीत बजाउनुहुन्छ, मजाले नाच्नुहुन्छ, किनकि उहाँहरूलाई आनन्द छ। कुनै शब्दहरूको उहाँहरूलाई ख्याल छैन, रमाइलो छ, इन्जोय छ। त्यो कुरा उहाँहरूले राख्ने कि नराख्ने? राष्ट्रिय कलाकारलाई पनि एउटा घेराबन्दीमा शब्द छनौटमा राख्ने कि नराख्ने हो, त्यो कुरा भन्न चाहन्छु। र हाम्रा यो तीज पर्वहरूलाई पनि हाम्रा संस्कृति, हाम्रो समाजले परम्परा मनाउँदै आएको हामीले एउटा भयावह गरेर यसलाई राम्रोसँग मनाऊँ। धनी र गरिबको बिचमा एउटा खाडल नलेन। किन भन्दा हामी धनीको हो, हामी पनि एउटा एक ठाउँबाट बिहा गरेर अर्को ठाउँमा आएको हुन्छ। अहिलेको परिवेश पढ्न जानु पर्यो, पढाउन जानु पर्यो। एउटा पहिला माइती र घर चाहिँ नजिक हुन्थ्यो, पैदल हिँडेर गए पनि एक दिनमा जाने, वर्षको एकचोटि जाने, बाबुआमासित जाने, गुनासाहरू पोख्ने समय हुन्थ्यो। अहिले मान्छेहरू सबै एकदम बिजी भइसकेका छन्। बिजी लाइफ हुँदाखेरि त्यो ठाउँमा त्यो चाडमा पुग्न सकिँदैन। म पनि पुगेको छैन, अहिले 15 वर्ष भयो म तिजमा माइत गएको छैन। मैले यो तिजको बेला कहाँ पुग्ने त? हामी यस्तै सञ्जालबाट, यस्तै सङ्घ संस्थाबाट हाम्रा तिजका आमा बुवा दिदी बहिनी भाउजूहरू सँगै बस्ने ठाउँ कसित पुग्ने त? हामी यही समुदाय, यही समाज, यही सङ्घ संस्था, यिनै दिदी बहिनीहरू, यिनै दाजुभाइहरूको समग्रमा पोख्नलाई हामी यसरी संस्थामा हिँडेर टिकट सिस्टम बेचेर, टिकट बेचे पनि हामीले कसरी बेचिन्छ? त्यसबाट हामीले केही लागत हामीले रमाइलो गरेर त्यसको सामाजिक क्षेत्रमा गरिन्छ। त्यो पनि एउटा निगरानी राख्नु होला स्थानीय तहले। र भाषा छनौटमा चाहिँ यसमा राष्ट्रिय कलाकार होस्, स्थानीय कलाकार होस्, त्यो समिति चयन गरेर माथि लैजानुको लागि पनि हामी म सम्पूर्ण अनुरोध गर्दछु। योनिको अल्पसङ्ख्यकबाट हुनुहुन्छ कि यहाँ महिला पुरुषको मात्रै कुरा उठेको छ होइन? अब यहाँहरूको पनि छुट्टै किसिमको पीडा होला। यहाँ भाषा छनौटका कुरा छ, समावेशिता छ। सरस्वती हेर्ने हो भने अहिले म यहाँभित्र म समावेशी देख्दिनँ। भर्खरै धनेश्वरी चौधरीजीले पनि भन्नुभएको थियो यो कार्यक्रममा म आउनुभन्दा म आफूलाई एउटा पुरुष ठान्छु होइन। त्यही हिसाबले मेरो ठाउँमा अझ 1-2 जना तेस्रो लिङ्गी महिला दिदीबहिनी भएको भए पनि समावेशिता देख्थेँ मैले। आउँदो दिनमा यसलाई चाहिँ ध्यान दिनुहुन्छ होला भन्ने नि आशा छ। सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। नमस्कार, म विनोद विसी। मेरो घर चाहिँ स्याङ्जा हो। म विगत 15 वर्षदेखि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारको लागि लडिरहेको छु। म पनि आफू तेस्रो लिङ्गी पुरुष हो। म जन्मिँदा बालिका हो। यहाँहरूले कति चिन्नुभयो चिन्नु भएन, यहाँलाई चिनाउन पनि जरुरी छ मैले होइन। मेरो अलिकति लामो जान सक्छ, यसलाई अब काटछाट पनि गर्न मिल्ने भए गर्नु होला। किनभने म आफू जन्मिँदा बालिका भए पनि म हुर्किने बढ्ने क्रममा म आफूलाई पुरुष ठाने होइन। त्यो हिसाबले म जस्तै अर्को समुदाय छ, जन्मिँदा बालक आफूलाई महिला दिदीबहिनी। कतिपय सन्दन दिदी, ज्ञान म्याडम, हाम्रो म्याडमहरू सङ्गत पनि हुनुहुन्छ। हामी सँगै काम पनि गरिरहेका छौँ भने समावेशित अब नगरपालिकाले कतिपय कार्यक्रमहरू गरिरहेको छ, विभिन्न संस्थाहरूले कार्यक्रम गरिरहनु भएको छ, सञ्चार गृहहरूले पनि कार्यक्रम गरिराख्नु भएको छ। तर त्यहाँ कतै पनि मैले यो रूपन्देही जिल्लामा भन्दा पनि भैरवमा चाहिँ त्यति समावेशिता मैले देख्दिनँ होइन। तिजको मात्रै कुरा यहाँ तिजलाई मात्रै जोड्ने हो भने पनि समलिङ्गी, तेस्रो लिङ्गी अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको समावेशिता यसमा छैन। तपाईँहरूले कति तिज कार्यक्रमहरू मनाउनुहुन्छ होटलमा, पार्टीमा, प्यालेसमा होइन, अथवा चौरमै भनौँ, कतै पनि हाम्रो यो तेस्रो लिङ्गी महिला दिदीबहिनीहरू मैले देख्दिनँ। तपाईँहरूले बोलाउनु भएको छैन होला, बोलाएको भए पक्कै जानु। यहाँ अघि नै कुरा आयो, शिवजी पाउनलाई पार्वतीले व्रत बस्नुभयो,
अथवा उहाँको अठोट हो। साँच्चीकै भन्ने हो भने त शिवजी मैले फेरि तेस्रो लिङ्गी भन्न खोजेको चाहिँ होइन है, यसलाई अनर्थ नसुन्नु। शिवजीले एउटा आदि महिला आदि पुरुषको रूप धारण गर्नुभएको छ। शिवजी त्यस्तो व्यक्तिलाई चाहिँ महिलाले शिवजी जस्तै पति पाऊँ भनेर व्रत राख्ने, त्यही आदि महिला आदि पुरुष भएको तेस्रो लिङ्गी महिला विभेदमा किन परे त? उहाँहरू नि त जिउँदो भगवान् हो नि त होइन। हिजोको शिवजी भगवान्, अहिले हामीले भगवान् भनेर मान्यो भने त उहाँ त एउटा व्यक्ति हो नि पहिलाको त। उहाँलाई चाहिँ भगवान् भनेर हामीले उहाँको फोटोमा पूजा गर्ने, जिउँदो भगवान् जुन तेस्रो लिङ्गी महिलाहरू हुनुहुन्छ जन्मिँदा बालक पछि गएर महिला आफूलाई धारण गर्नुभएको छ, उहाँ चाहिँ विभेदमा हुनुहुन्छ के। उहाँलाई देख्न चाहिँ हिजो आयो छक्का आयो यसलाई त हेर्न हुँदैन भन्नेहरू यहाँ कति हुनुहुन्छ भनेपछि त्यो सोचलाई बदलौँ न त। महिलाले मान्ने तिज हो समावेशी गर्ने भने उहाँले आफूलाई महिला ठान्नुहुन्छ भने यो महिलाको मार्क्समा उहाँलाई किन नल्याउने? मेरो चाहिँ यसलाई हो, यसलाई चाहिँ आउँदा दिनमा विभिन्न सङ्घ संस्था विभिन्न सञ्चार क्रियाले चाहिँ अनि हाम्रो नगरपालिकाले नै समावेश गराउनुहुन्छ भने यो भाइको कुरा मलाई एकदमै चित्त बुझ्यो। किन भन्दाखेरि अब म पनि भैरवा बस्न थालेको 25 वर्ष कि भयो, म पनि अर्घाँचीबाटै आएको। तर यो भाइले भन्दाखेरि म पनि अब कार्यक्रममा लिएर आएको त गइरहन्छु होइन। यो तेस्रो लिङ्गी भने मैले पनि कहीँ देखेको छैन है। कहीँ बजार हुँदै देखे पनि साथीभाइ भन्छन् एक बेला यस्तो खाले नजाने एक त गर्छ। तर त्यसमा मैले कहिले घृणा गरेन, गर्ने पनि छैन है। किन हो हुन्छ हाम्रो जस्तै उसको काटे खुन राति आउँछ मेरो पनि खुन राति आउँछ भनेर म त्यसमा पनि बोल्न खडा भएँ कि, किनकि अब ऊ पनि हामी जस्तै एउटा मान्छे नै हो जस्तो लाग्छ। अब यो कुरा त यति नै म्याडम होइन, अब जाम हामी तिज कार्यक्रमतिर नै जाम होइन। अहिले भन्नुपर्दाखेरि अब सबै कुरा भन्न त भनिसक्नु भयो सबै दिदीबहिनीहरूले। तर मेरो आफ्नो विचार कस्तो लाग्छ भने अब अहिले अब कलाकारहरूले जति गीत गाउनु भएको छ नि त्यसैलाई पनि समेटेर हामीहरूले आफ्नै मुखनी बेगहरू यताउता बजाउन भन्दा पनि आफ्नै मुखबाट बजाएर गाएर रमाइलो गर्दाखेरि राम्रो हुन्छ कि कस्तो लाग्छ भनेर अब यहाँ म्याडमहरूलाई जानकारी गराउन चाहन्छु। हामीले तिजसँग जोड्दै गर्दा एउटा व्रत पनि आउने गर्छ। त्यो व्रतमा कुनै पनि एउटा आमाले बालिकालाई व्रत बस्दा एउटा स्वयंको वर पाउँछ, त्यसको लागि एउटा प्रस्ताव आउनुहुन्छ। यदि त्यो छोरीले त्यो प्रस्तावलाई ठाडै नै अस्वीकार गरेपछि ठाडै नै स्वीकार गरेपछि आहा मेरो प्यारी छोरी मेरो भनेको मानि त्यस्तो भन्नुहुन्छ। यदि त्यो बालिकाले ठाडै अस्वीकार गरेपछि त्यो आमाले के भन्नुहुन्छ कि ए कति नखर्माउने एक दिनमा त भोकी टिक्न नसक्ने कति नकच त्यस्तो यहाँ विभिन्न उपनामले उहाँलाई एउटा परिचित गराउनुहुन्छ। अब हामी अहिले महिला सशक्तिकरणको कुरा गर्दैछौँ। महिलाको विभेद उहाँहरूले नै एउटा स्थापित गर्नुभएको छ, उहाँहरूले सिर्जना गर्नुभएको छ। हो त्यसैले अब आउने सन्ततिहरूमा अब बालबालिकाप्रति अब कस्तो छाप पर्छ त भन्ने विषयमा हाम्रो महिला अधिकार बाल अधिकार अब पहिला त महिला अधिकार कर्मीज्यू यहाँलाई नै प्रश्न आयो होइन। हामी जति पनि विकृति विसङ्गति हामी पुरुष प्रधान समाज देश भनिरहँदाखेरि होइन मुख्य गरेर छोराछोरीमा विभेद गर्ने पहिलो व्यक्ति आमा नै हुन्छ होइन, अथवा विभेदको त्यो परिवेश सिकाउने पनि आमाबाटै सिक्ने गर्छन् भनेर उहाँले चाहिँ निकै राम्रो जिज्ञासा राख्नुभएको छ। एकदम धन्यवाद। अब भाइले पनि एकदमै यो कस्तो भने व्यवहारिक कुरा, किनभने अहिले हामी यहाँ जति पनि छलफल गरेका छौँ हाम्रो मानसिकता सोच होइन त्यसले गर्दा ल्याएको व्यवहार। किनकि अब हामीले कस्तो देख्छौँ भने अब कुनै पनि लैङ्गिक हिंसा भयो कसले त भने आखिर महिलाले महिलालाई गरेका छ भन्छौँ कहिलेकाहीँ होइन। अब परिवारभित्र पनि महिलाको भूमिका बढी छ, स्वाभाविकले गर्भ राख्ने बच्चा पाउने हुर्काउने बढी समय त को आमाले नै दिन्छ। त्यस कारणले अब बढ्ने विभेदको कुरा पनि अब मानसिकता र हाम्रो जुन परिवेश छ सामाजिकरणको कुरा गरौँ होइन। किनकि हामी अब मानौँ न एउटा कुवा छ, पानी खाने भनेको त त्यो कुवाको पुरुषले नै खान्छ महिलाले पनि खान्छ भनेको जस्तै उदाहरण के यो प्रतिशतात्मक सोच भन्ने जुन हाम्रो मूल्य मान्यता छ नि त्यो पुरुषमा मात्र छैन, त्यो भनेको हुर्काउने क्रममा महिलामा पनि छ त्यो सोच। किन त भने हामीले पुरुषलाई नै प्राथमिकता दियौँ नि। अब छोरीकै कारणले अहिले हेर्नु न गर्भमा बच्चा भयो भने छोरा हो कि छोरी हो भनेर तपाईँको छोरा छ भने राख्ने, छोरी छ भने के त भ्रूण विनाश गर्ने पनि त हाम्रो समाज छ नि। यो भए चाहिँ आमाले पनि त्यो हुर्काउने क्रममा के त भने छोरा र छोरीमा पनि जुन खालको विभेद भोग्नुपर्छ होइन। एउटा छोरा
जन्माउनकै लागि सङ्घर्ष गर्नुपर्छ, छोरी पाकै कारणले उसले बहुविवाह भोग्नुपर्छ, त्यस्तो समाजको परिवारमा पनि त्यो हुर्काउने क्रममा पनि अनि विभेदको हामी कुरा सुन्छौँ। तर के भने यसमा हामीले छलफल एकदमै पारिवारिक भूमिका र आमाले पनि हुर्काउँदाखेरि अब समानताका कुराहरू, पोषणकै कुरा, खानेकुराको दिने कुराहरूदेखि लिएर खेलाउनाको कुराहरूदेखि लिएर अलिकता हामी महिलाले पनि गर्न सक्छ भनेर बालबालिका हुर्काउने क्रममा पनि अलिकता सङ्घर्षको कुरा अब अघि आयो। फुटबल, अलिक फ्रिडम, बाहिर खेल्ने खेलहरूभन्दा पनि महिलाहरूलाई त सानै भयो भने हामी गुडिया ल्याएर हातमा राखिदिने, सानसानो भाँडाकुटी ल्याएर दिने, अनि मानसिकतामै के हुन्छ भने घरभित्रतिर उसलाई आत्मबल बढाउने कुराहरू पनि हामीले एकदमै घरभित्र ठुलो भूमिका भनेको परिवारलाई हुन्छ, त्यसमा पनि आमा पनि त्यसमा धेरै अझ भूमिका खेल्नुपर्ने हुन्छ। अब अघि भाइले भनिराख्दाखेरि छोरीलाई त्यो अब आमाले नै यस्तो शब्द प्रयोग गर्छन् जुन भन्नुभयो नि होइन, त्यो किन भनेको एउटा समाजको डर त्रास। हामीले अहिले हेऱ्यौँ भने पनि मान्छे अब अलिकता लुगा लाएर होइन अथवा भनौँ न अलिकता तड्किलो भड्किलो हिँड्यो भने झन् आरोप आउने, समस्या आउने, छोरीले विभिन्न हिंसाहरू भोग्नुपर्ने, त्यो एउटा आमा आएको एउटा डर त्रासले हो जस्तो लाग्छ क्या हामीले अलिकता विश्लेषण गर्दा। तर हामी के गर्नुपर्छ भने यो सामाजिक रूपान्तरणका लागि हामी सबैले होइन यस्तो खालको भ्रमहरूमा छलफल गर्ने, अलिकता पारिवारिक भूमिका के हुन्छ, आमाको भूमिका के हुन्छ, कसरी बच्चालाई हुर्काउने, जुन सामाजिकरणको कुरा छ नि, यो कुराहरू हामी गर्दै गयो भने हामी त गरि नै रहेछौँ, यो भ्रमहरू चाहिँ हट्दै जान्छ है। अब म हाम्रो साहित्यकार बर्मनिका सरसर्ग आउन चाहन्छु। अहिले कुरा उठ्यो नि जस्तो गीतहरू केन्द्रमा गाइन्छ होइन, कलाकारले गाउँछन्, कलाकारले शब्द सिर्जना गर्छन्। अहिले पछिल्लो समयमा एउटा व्यावसायिक रूपमा पनि अगाडि बढ्यो र व्यावसायिक रूपमा अगाडि बढिरहँदाखेरि अस्वस्थ प्रतिस्पर्धाका कारण पनि यस्तो विकृति आएको हो कि यसमा चाहिँ स्थानीय तह अथवा यहाँका स्थानीय साहित्यकार हजुरहरू जस्तो व्यक्तिको कुनै भूमिका हुन्छ कि हुन्न अथवा त्यस्तो भूमिका दिइन्छ कि दिइन्न भनेर सोध्नुभएको थियो। यहाँ दुईवटा कुरा चाहिँ आएको छ। एउटा यो भर्खरै त्यहाँले सोधेको कुरा र अर्को हामीले परम्परादेखि जुन किसिमको समस्या थियो नारी समस्या, अब आउँदाखेरि ती सबै कुराहरू हटेर अहिले हामीले त्यही कुराहरू किन लिने भन्ने कुरा पनि उठाउनु भएको थियो। त्यो विषयमा म थोरै प्रयोग गर्न चाहन्छु। यो के हुन्छ भने गीत लेख्ने, त्यसलाई सङ्गीत गर्ने 3 जना व्यक्ति भयो भने र अलिकता पैसा भयो भने 2-4 लाख हुने भने एउटा गीत तयार गर्न सकिन्छ। लेखिदियो, एउटा सङ्गीतकारलाई दियो, सङ्गीत गर्दै भन्यो, त्यसपछि गायकलाई हायर गर्यो, गायकलाई गरेर भिजुलाइज गरेपछि त्यो गीतको रूपमा जान्छ। त्यसलाई यो हामीलाई कसैले सोध्दैन, यस्तो कुनै निकाय छैन यो गीत बजारमा ल्याउन लायक छ कि छैन अथवा कसलाई जचाउने के गर्ने, जाँचेर ठिक छ लगा भन्ने त्यस्तो कुनै निकाय छैन। त्यो छ भने एउटा सङ्गीत कलाकार सङ्घ भन्ने एउटा त्यो छ, उसले चाहिँ हेर्नुपर्ने कुरा हो। र कहिले कहिले कस्तो हुन्छ भने शब्दको प्रयोग गर्यो। तपाईँहरूले सुन्नुभएको छ, अब पशुपति शर्माले लुट्न सके लुट भन्ने गीत गायो, त्यहाँ प्रयोग भएको शब्दलाई कतिपयले मन पराएनन्, जनस्तरबाट आवाज उठ्यो, त्यो चाहिँ गीत बन्द पनि भयो। त्यस्तै त्योभन्दा अगाडि एउटा गीत मैले अहिले ठ्याक्कै सम्झाउन सकेन, तीजकै गीत थियो, एकदम 2 अर्थ लाग्ने, एकदम त्यो सुन्दर र त्यो गीतको भिजुलाइज गरेको पनि एकदम अश्लील र शब्द चयन चाहिँ एकदमै द्वयार्थको रूपमा चाहिँ प्रयोग भएको हुनाले अलिकता 2-4 चोटि बज्यो, त्यो आयो, अनि त्यसको व्यापक विरोध भएर अहिले त्यो युट्युबबाट हटेको पनि छ। यदि यो जनस्तरबाट यो गीत ठिक भएन भने कालजयी भनेको हाम्रो साहित्यमा के हुन्छ भने कालजयी भन्छौँ हामीले। धेरै गीत भनेको कस्तो हुनुपर्छ, कविता कथा कस्तो हुनुपर्छ भने कालजयी हुनुपर्छ। कालजयी भने धेरै वर्षसम्म बाँच्ने हुनुपर्छ। अघि मैले दिएको उदाहरण त्यही हो।
पानकी लौरी भन्ने अहिले कहाँबाट कहिलेदेखि सुरु भयो अहिलेसम्म त्यसको चर्चा चलिरहेको छ भने कोइला जान पाम हजुर कोइला जान पाम महादेव भनेको गीतलाई अर्कोले चाहिँ कोइला जाम भन्नेलाई त्यही केटी पाम भनेर जवाब फर्काएको त्यो दुईटा गीतलाई अब कति वर्षपछि सम्झिन्छ कि त्यो मेटिएर जान्छ कि होइन त्यसको ठेगान हुन्न नि आयु हुँदैन त्यसको त्यो तत्काल चाहिँ एकदम उसमा आउनलाई चाहिँ प्रचारमा आउन प्रयोग हुन्छन् त्यस्ता गीतहरू त्यो पनि हामी सबै जनसमुदायको विरोध भयो भने त्यो हटाउन बाध्य पनि हुनुपर्दछ त्यो एउटा कुरा भयो अर्को चाहिँ त्यस हुनाले हामी जस्तो एउटा लेखक ले यो गीत गा यो गीत नगा देखायो भनेदेखि त कहिले यस्तो गीत लेखाएको छु त्यसमा शब्द चयन कस्तो हुनुपर्छ भनेर कोही व्यक्तिगत चिनाजानी छ भनेदेखि त त्यो हामीले संशोधन गरिदिने चाहिँ कतिपय गरेका पनि छौँ हाम्रो साथीहरू नै गायकै हुनुहुन्छ मेरा विद्यार्थी नै गायकहरू भएर निस्किनु भएको छ भेटघाट हुँदाखेरि सर यो मैले यो बनाएको छु कस्तो छ भनेर त्यो कतिपय गरिएको पनि छ तर त्यो कुनै निश्चित चाहिँ प्रक्रिया त्यसको छैन त्यो हामीले हेर्न पाउने कुरो भएन अर्को समयअनुसार अब तीजमा चेलीबेटीको समस्यासँग घरेलु समस्यासँग पारिवारिक समस्यासँग त्यो जोडिँदै आइयो अब अहिले आउँदाखेरि पनि अब हाम्रो त्यो अवस्था छैन तर अवस्था छैन भन्दाखेरि पनि परिवर्तन अर्को समस्याको रूपान्तरण भएको छ अघि म्याडमले भन्नुभयो भ्रूण हत्याको कुरा छ भिडियोग्राफी गरेर चाहिँ छ भने गर्भपतन गरिदिए त्यो पनि त नारीहरूको निम्ति नजन्मिँदै मार्नु भनेको त त्योभन्दा ठुलो अपराध के हो त्यसको विषयमा तीजको गीत बनाउन सकिँदैन र त्यस हुनाले यी सबै समस्याहरूलाई नयाँ किसिमले चाहिँ अब तीजमा हामीले प्रयोग गऱ्यौँ र यो समस्यालाई सम्बोधन गर्ने खालका गीतहरू आयो भने अब एकदमै हिट हुनको लागि अथवा प्रचार प्रसार गर्ने यो सबै के हो भने व्यावसायिकरणका लागि को कारणले यस्तो भएको हो भन्ने हो सबै धन्यवाद अब म उठेका सबै प्रश्नहरूको एकमुष्ट रूपमा जवाफ दिनको लागि उपमेयरज्यूलाई अनुरोध गर्दछु किनभने धेरै सहभागीले धेरै कुरा उठाउनु भएको छ यहाँ स्थानीय सरकारको चाहिँ उपप्रमुख हुनुहुन्छ होइन अब यी उठेका कुराहरूलाई स्थानीय सरकारले कसरी सम्बोधन गर्न सक्छ जस्तै महिलाको सिपदेखि लिएर अनि घरेलु उत्पादनदेखि लिएर हस्तकलाका चिजहरूलाई भनौँ न त्यसको मौलिकता सँगसँगै महिला सशक्तिकरण र आर्थिक सशक्तिकरणको पाटोलाई चाहिँ कसरी हेर्न सकिन्छ र त्यसै गरी हाम्रो यौनिक तथा अल्पसङ्ख्यकको तर्फबाट पनि कुरा उठाउनु भएको छ यहाँहरूले नै त्यो समावेश गर्ने होइन हामीले पनि यति बोलिरहँदाखेरि हामी सञ्चार माध्यमले पनि कोसिस त गऱ्यौँ तर उहाँ अझै सन्तुष्टि हुनु भएन त्यसबाट होइन यसको उपज के भने हामी सबैको सामूहिक प्रयास अझै आवश्यक छ भन्ने कुरा देखियो यसमा चाहिँ जवाफ दिन अनुरोध गर्दछु धेरैजनाले आउनुभएको छ जनाको प्रश्न सबैभन्दा सुरुमा चाहिँ भट्टराईले कुरा उठाउनुभयो पार्टी प्यालेस भन्ने ठाउँ यो समयको आवश्यकता हो समयको माग हो मैले अघि सुरुमै मैले भनेको थिएँ जस्तै हाम्रो सिद्धार्थ नगरपालिकाको यो आवश्यकता हो जस्तै तिम्रो तहमा जति जग्गा जमिन छ देवदहमा जति जग्गा जमिन छ सिद्धार्थ नगरपालिकामा जग्गा छँदै छैन अब कि त त्यही मन्दिरहरूमा जान पर्यो होइन भने अब अघि हाम्रो शान्ति मन्दिर भन्नुभयो जस्तै स्कुलहरूको चौरहरू पनि हुन्छ तर अहिले स्कुलका चौरहरू पनि एकदम सानो हुन्छ भनेपछि यो माग हो पार्टी प्यालेसमा मनाउनै हुन्न भनेको होइन तर निश्चित समयभित्र निश्चित दायराभित्र रहेर मनाउनु पर्छ विकृति र विसङ्गति रहित तरिकाले निश्चित दायरा र निश्चित समयभित्र मनाउनु पर्छ यो समयको आवश्यकता हो मैले यहाँलाई यति मात्रै मैले भन्न चाहेँ र अर्को कुरो चाहिँ रचना छेत्रीजीले भन्नुभएको छ व्रत अब के बस्ने कि नबस्ने भन्नु छ यो आफ्नो आफ्नो दृष्टिकोण है मैले सबैको एउटै दृष्टिकोण छैन सबै कुरा बदल्न सकिन्छ सोच परिवर्तन गर्न बहुत गाह्रो हुन्छ है म पनि हिजोको समयमा मैले बसेको हो नबसेको तर मैले अहिले बस्दिनँ किनभने यो सोचलाई परिवर्तन झट्टै गर्न सकिन्न किनभने हामीलाई त्यो सानैदेखिबाट त्यो संस्कारले हामीलाई त्यो एउटा भनौँ न जकडिएको त्यो मानसिकतालाई हामीले त्यसलाई त्यो मानसिकताबाट हामी झट्टै उठ्न सक्दैनौँ त्यसलाई धेरै हामीले मेहनत गर्नुपर्छ धेरै कोसिस गर्नुपर्छ धेरै अध्ययनहरू प्रशिक्षणहरू लिनुपर्छ अनि मात्र हामी उठ्न सक्छौँ
होइन। अब हामी कसैले भन्छौँ होइन व्रत लिनै पर्छ, यो हाम्रो परम्परादेखि मानि आएको हो, त्यो ग्रन्थ कसले लेख्यो? महिलाले लेखेको हो त त्यो ग्रन्थहरू। हामी त्यही ग्रन्थ पढेर त्यसैमा टेकेर अगाडि बढेका छौँ। त्यो ग्रन्थ त महिलाले लेखेको होइन। त्यो सामन्तवादी युगमा विशेष गरेर यो भगवान र यो उसको चाहिँ सामन्तवादी युगबाट सुरु भएको त हो नि। सामन्तवादी दास युग, सामन्तवादी युगबाट सुरु भएको होइन। अब एउटा चाहिँ पुरुषलाई मालिकको रूपमा र महिलालाई दासको रूपमा बुझेको हो नि त होइन। सामन्तवादी युगबाट आएको हो यो भगवान भन्ने कुरा। सामन्तवादी युगमा नै लेखेका यी ग्रन्थहरू हुन्। त्यही परम्परादेखि हामी अगाडि बढेको, हाम्रो संस्कार त्यही अगाडि बढेको छ। र अब व्रत बस्नुहुन्छ मेरो बुझाइमा, म एउटा पद्धति धाराबाट अगाडि बढेको व्रत बसेर श्रीमान बाई कसरी बस्छ एउटा यसलाई सत्य र तथ्यमा आधारित भएर सोच्ने र बुझ्ने हो भने, एउटा वैज्ञानिक दृष्टिकोणबाट बुझ्ने हो भने व्रत बसेर श्रीमान बाई बढ्छ। कसरी बढ्छ? महिला रोगी हुन्छन्, महिला रोगी भएपछि उसको आयु घट्छ अनि श्रीमान बाई बढ्छ। स्पष्ट हो, म स्पष्ट छु। मैले मेरो छोरीलाई व्रत बस्न दिन्न, भोलि मैले बुहारी ल्याएको मैले व्रत बस्न दिन्न, उसलाई उसको कन्सेप्टमा मैले चाहिँ अवश्य म बदलाव ल्याउँछु। मैले यति मात्रै भने। अब के भनेको जस्तै सरले भन्नुभएको छ 2035देखि 2062सम्म सत्ता र व्यवस्था परिवर्तनका लागि र महिला हिंसाका विरुद्धमा महिला अधिकारका लागि फेरि सङ्घ संस्था सङ्घ सङ्गठन महिलाहरूका सङ्घ सङ्गठनहरूले एउटा चाहिँ यो प्रतियोगितात्मक तरिकाले चाहिँ यस्तो कार्यक्रम गर्थे। सत्ताको विरुद्धमा नि गरे, व्यवस्थाका विरुद्धमा पनि गरे, महिला अधिकार महिला हिंसाका विरुद्धमा पनि। यसको गीत लय भाका राखेर उहाँले त्यसरी गीत बनाउनुभयो। यो समाजलाई परिवर्तन गर्नुभयो है। हामीले त्यसरी पनि बुझ्छौँ, त्यसरी बुझ्दा अझै राम्रो हुन्छ। अनि सरले भन्नुभयो अर्को कुरो यहाँ अब कुरा आइसक्यो त 30 गीत त 30 गीतको लय भाका हुनु पऱ्यो नि। गीत भनेको के हो, दोहोरी भनेको के हो, झ्याउरे भनेको के हो, रतौरी भनेको के हो, अनि कुरो आइसक्यो। अनि 30 त 30 जस्तो हुनु पऱ्यो नि। यदि 30 बनाउने हो भने 30 त 30 जस्तो हुनु पऱ्यो। अनि त्यसमा ल्याएर रतौरी पनि जोडिदिने, त्यसमा ल्याएर झ्याउरी पनि जोडिदिने, त्यसमा ल्याएर दोहोरी पनि जोडिदिने त भएन नि। त्यसको पनि त आफ्नै लय छ, आफ्नै भाका छ। भन्नु नि सरले बढी लय भन्ने अथवा एउटा सौम्य तरिकाले गर्ने हो। हाम्रो संस्कृतिको हामीले जगेर्ना गर्ने हो, त्यसको प्रवर्धन गर्ने हो। तर फेरि त्यसलाई विकृति र विसङ्गतितिर लैजाँदाखेरि त्यसैले हाम्रो समाजमा भ्रष्टाचारलाई मौलाउन हाल्छ। यसरी बुझ्नु प्लिज प्लिज अहिले पछि भन्नुलाई। अब अर्को कुरो है, अब अहिले रातो कपडा गरगहनाको कुरा आयो। हाम्रो देवीहरूले विशेष गरेर रातो कपडा गरगहना लाए। पहिला सामन्तवादी युगबाट यो प्रचलन आएको हो। महिला भनेको वस्तु हो, महिला भनेको त्यो अब अहिले बोल्न न के छोरा र छोरीमा समान अधिकार, पैतृक सम्बन्धीमा समान अधिकार भनेर त धेरै पछि आयो नि त कुरो। त महिलालाई त वस्तुको रूपमा बुझेको, मानवको रूपमा त बुझेकै होइन नि त। भनेपछि महिला कस्तो भने पुरा गहना लाएर रातो कपडा लाएर एकदम सौन्दर्य गराएर पुरुष मखाउने होइन, त्यस्तो महिलालाई वस्तुको रूपमा बुझेको। महिलाको सुन्दरता त हामीले कहाँ खोज्ने, महिलाको सुन्दरता कहाँ खोज्ने, महिलाको अधिकार कहाँ खोज्ने भन्दा उसको योग्यतामा खोज्ने, उसको क्षमतामा खोज्ने, उसको जीवनशैलीमा खोज्ने, उसको व्यवहारमा खोज्ने हो नि त। बुझ्ने हो भने त त्यो हो नि हाम्रो अधिकार त होइन। होइन भने त हामीले त के भनेर बुझ्यौँ भने हामीले चट्ट गरगहना लाएर रातो साडी लाएर हामीले मिठो चोखो खाएर नाच्न गाउनु पाए त्यति अधिकार हो त हाम्रो होइन नि त। हामीले त्यसरी बुझ्दैनौँ है। मैले भने आफ्नो दृष्टिकोण है, मैले त्यसरी बुझ्दिनँ। मैले बुझ्छु मेरो योग्यता, मेरो क्षमता होइन, मेरो जीवनशैली होइन, मेरो व्यक्तित्व विकास, नेतृत्व विकास, मैले त्यहाँ सुन्दरता खोज्छु, मैले मेरो अधिकार त्यहाँ खोज्छु। एकैछिन रोकेँ, यहाँले सबैको प्रश्न दिनुहुन्छ। जस्तै यहाँमा चेतना छ, यहाँले परिवर्तन गर्नुहुन्छ होइन, यहाँले चाहिँ त्यसलाई चाहिँ जे परम्परा थियो त्यसलाई अँगाल्नु भएको छैन, यहाँले छुट्टै बुझ्नु भएको छ। अब यहाँ त सरकारको उपप्रमुख हो नि त, यहाँले मात्रै बुझेर भएन, हाम्रा आम सर्वसाधारण दिदीबहिनीहरूलाई कसरी बुझाउनुहुन्छ, यहाँले के प्रयास गर्नु भएको छ? आउँदैछु। अब सरकारको दायित्व सबभन्दा पहिला त यही हो, सोच बदल्ने हो। हामीले रामायण पढ्छौँ, महाभारत पढ्छौँ, संस्कारी पढ्छौँ। हामीलाई अधिकार दिने भनेको त संविधानले होला नि त। संविधानलाई हामीले किन पढ्न सक्दैनौँ, किन पूजा गर्दैनौँ त संविधान भने त्यस्ता कुराहरू आएको थियो कि त्यहाँ हामीले पढ्ने त हामीलाई अहिले समावेशी समानुपातिको कुरा आएको छ होइन। धेरै महिलाका अधिकारका कुरा संविधानले दियो नि त, रामायण दिएको त होइन।
महाराजले दिएको त होइन सोच्दा हामी त दिएन, तर हामीले संविधान पढ्दैनौँ, संविधानमा पूजा गर्दैनौँ भने चाहिँ हाम्रो चेतनामा भर पर्छ, हाम्रो दृष्टिकोणमा भर पर्छ। हाम्रो लगानी भनेको उत्पादन क्रममा लगाउने हो। अनुत्पादक क्षेत्रमा लगानी गरेर कहिले पनि आर्थिक सशक्तिकरण हुँदैन है। आर्थिक सशक्तिकरण भनेको त उत्पादन क्षेत्रमा लगानी गर्नुहोस्। उपगमज्यूलाई आज फेरि अन्तिममा एकदम छोटोमा भन्न चाहन्छु, जस्तै आर्थिक सशक्तिकरणको कुरा जोडिरहँदाखेरि होइन गर्नु त पर्छ भन्नुभयो कि, जस्तै सिद्धार्थ नगरपालिकाकै कुरा गर्दाखेरि अहिले किनभने सिद्धार्थ नगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ यहाँ हजुरले, सिद्धार्थ नगरपालिकाले महिलाहरूलाई आय आर्जनसँग जोड्ने गरी सिपमूलक तालिमहरू दिएर उहाँहरूले उत्पादन गरेका चिजलाई बजारीकरण अथवा बजारसम्म पुर्याउनको लागि त्यो पहल चाहिँ कस्तो गर्नुभएको छ यहाँहरूले? एकदम सही कुरा भन्नुभयो। हामीले गत वर्ष हामीले बजेट छुट्याएका थियौँ त्यो के अरे सिपमूलक तालिमलाई, जो एकदमै अति विपन्न छ त्यस्ता के अरे समुदायबाट हामीले चाहिँ सहभागी गराएर तालिमका लागि हामीले बजेट छुट्याएका थियौँ। तर यो लकडाउनले गर्दाखेरि हामीले गत वर्ष हामीले कार्यक्रम गर्न पायौँ। अन्तिम आवरमा आएर पनि हामीले गर्न बहुत चाहेका थियौँ। जस्तै अहिलेको उद्यमशीलताको तालिम दिएपछि अहिलेको बजारको आवश्यकता के हो त्यसमा केन्द्रित भएर हामीले तालिम दियो भने बल्ल त्यो बजारको मागलाई पुरा गर्न सक्छ भने। उद्यमी बनाउने त भन्छौँ, तर उद्यमीका लागि के गरेका छौँ त? मुख्य चाहिने सिप हो, त्यसपछि पुँजी हो, प्रविधि होइन। अब यो कुरा पनि कस्तो भन्यो भने हामीले गर्ने त भन्यौँ, अब बजारको माग के छ त? अघि कुरा आयो नि, जस्तै बजारको माग अनुसार नै उत्पादन गर्ने हो। एउटा त उत्पादनमूलक क्षेत्र भनेको त उद्योग त सानो चुराको पनि उद्योग हुन सक्छ, अहिले त पोतेको पनि उद्योग हुन सक्छ। भनेको यहाँको असन्तुष्टि चाहिँ नगरपालिकाले के गरिरहेछ? अब हामी सामाजिक संस्थाले पनि भन्यो भने हामी ठुलो गर्न सक्दैनौँ, तर प्रयास के छ भने हामी जुन संस्थामा आबद्ध छौँ अहिले हेर्नुभयो भने एउटा कोसेली घर, एयरपोर्टभित्र पनि सानो कोसेली घर राखेका छौँ होइन, एउटा संस्थागत रूपमा नै राखेका छौँ। कम्तीमा आएको महिलाहरूले उत्पादन गरेको सामानलाई राखेर एउटा सहकारी मार्फत त्यसलाई बजारीकरण गरेका छौँ, टिप्पणी केही दिएका छौँ, तर त्यो स्रोत पर्याप्तता हुँदैन होइन। एउटा यो छ भने अब मैले अलिकति चिर्न खोजेको यो सामाजिक नीति नियमको कुराहरू भन्यौँ नि, जति पनि अलिखित नियमहरू तुरन्त हामीले यो गर भनेर परिवर्तन हुँदैन कि, त्यसको सही के हो गलत के हो विश्लेषण गरेर हामीले कति अनुसन्धानै गरेका छौँ त। सामाजिक सांस्कृतिक हाम्रा जुन मूल्य मान्यता हाम्रा पर्वहरू छन् त्यसले कति राम्रो काम गरेको छ, केले अब पर्यटन भित्राएको छ, फरक खालको छ, केमा यसले कन्ट्रिब्युट गरेको छ होइन, केमा योगदान दिएको छ। र चिर्ने भनेको त विकृति र विसङ्गतिलाई हटाउनलाई हामीले पहल गर्ने मात्र मेरो चाहिँ। हामी अन्तिममा उपमेयरज्यू एकदम भूमिका नबाँधिकन भनिदिनुहोस् होइन, यहाँहरूले महिलाहरूलाई उद्यमी बनाउनको लागि कति लगानी गर्नुभएको छ? जस्तै एउटा सङ्घ संस्थाले गरे जति पनि यहाँले गर्नुभयो भने एकदम सर्टकटमा हामी अन्तिममा आइसकेका छौँ कार्यक्रममा। अघि बहिनीले भन्नुभयो जस्तै कस्तो चाहिँ हामीले एउटा दुमदुमाला मात्रै मैले रोजेर हुँदैन कि, किनभने सबै वडाका सबै टोललाई हामीले रोज्नुपर्छ। त्यहाँ अब ठुलो ठाउँ एउटा कुनामा पऱ्यो होइन, त्यही ठाउँ त्यही मात्र उपयुक्त हुन्छ। तर 11 र 10 नम्बरका उपयुक्त हुन नि भनेपछि आफ्नो टोलमा आफ्नो वडामा जहाँ मन्दिर छ मन्दिरको चौर हामीले प्रयोग गर्न सक्छौँ, स्कुल छ भने स्कुलको चौर प्रयोग गर्न सक्छौँ, त्यस्ता ठाउँहरू हामीले प्रयोग गर्न सक्छौँ। यदि त्यो पनि छैन भने हामीले यदि सक्छौँ भने अब हामीले पार्टी बेला मैले अघि पनि भनिसकेँ त्यो आवश्यकता हो, निश्चित समयमा निश्चित दायराभित्र गर्न सक्ने त्यो अनावश्यक होइन त्यसमा हुने। अब यो सबभन्दा पहिला त हाम्रो चाहिँ अब यो 1 नम्बरमा चेतना हो, त्यसपछि उद्यमशीलताको तालिम हो, सिप हो अनि शिक्षा हो। र जुन गरिब छ गरिब गर्न सक्दैन त्यसलाई चाहिँ हामीले चाहिँ वित्तीय संस्थाहरूमा गएर उनीहरूलाई चाहिँ हामीले सानो पुँजी चाहिँ हामीले उनीहरूलाई चाहिँ आफू एउटा भनौँ न नगरपालिका चाहिँ बसेर उनीहरूलाई चाहिँ त्यसरी चाहिँ हामीले धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तिनैजना हाम्रो अतिथिहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी आजको यो कार्यक्रममा सक्रिय रूपमा चाहिँ सहभागिता जनाउनु भयो विभिन्न सङ्घ संस्था, विद्यालय, विभिन्न व्यक्तिहरू, यहाँहरू सबैलाई म एकमुष्ट रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यो कार्यक्रममा हामीलाई क्यामेरातर्फ चाहिँ हाम्रो कृष्ण खनाल, यसै गरी प्रेरणा पासपोरले हामीलाई सहयोग गर्नुभएको छ हाम्रा प्राविधिक मित्रहरू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो भिडियो मिक्सिङतिर मोहम्मद हबिबजी हुनुहुन्छ। यसै गरी हाम्रो यो अडियो हामीलाई चाहिँ साथ दिइरहनु भएको छ प्राविधिक रूपमा युनिक साउन्डका
प्रोप्राइटर रइसजीले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम स्थल उपलब्ध गराउने यो होटल पौवा परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो भैरवा सञ्चार भिडियो प्रणालीका सञ्चालकज्यू, प्रबन्ध निर्देशकज्यू लगायत हामी सबै टिमलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्, नमस्कार।